This episode is brought to you by Pulsar. I know we've been there. Like as a band, the whole task is to like be comfortable on stage. के होइन त त्यो एक comfortable भइसकेपछि half the game is finished. It's a good show. Once you're comfortable, होइन? Yeah. अनि त्यो आफूले आफूलाई नसुनेपछि त्यो comfort is zero. Like what am I doing in life हुन्छ कि mid show हुन्छ म के गरिरहेको छु मेरो लाइफसँग भन्ने मोमेन्टहरू के as you are singing. Holy shit, that's so interesting, eh? As you're performing, what goes in your brain? Oh, it's like this constant voice at the back of your head that's trying to tell you something. अनि त्यो त्यही ब्यालेन्स नै रहेछ कि how you feel good on stage. If you let that voice overtake you, then it's a gone case. You know? Can you elaborate that a little bit? So त्यो मोमेन्टहरू हुन्छ क्या when we're on stage and so you're singing a particular song भनौँ होइन and then all of a sudden this voice from the back of your head comes and tells you तँ लाइफमा के गरिरहेछ. It's like in the middle of the song क्या हुन्छ नि होइन अनि त्यो there's this moment of dialogue happening inside of your head that only you can hear it and only you can hear it. त्यो अरू कसैले सुनेको छैन. Of course. And then I think that is when you sort of get conscious and remind yourself तँ स्टेजमा छस्, you're doing what you love. यही हो लाइफ, अरू केही क्वेसनै छैन अहिले भन्ने कुरा के. And that really empowers the whole being on stage moment के हुन्छ नि. अनि त्यो कन्फ्लिक्ट चाहिन्छ पनि जस्तो लाग्छ लाइक अन स्टेज त्यो सेल्फ कन्फ्लिक्ट के त्यो आफैले आफैलाई क्वेसन सोध्ने आफैले आन्सर गरिदिने कि त्यसलाई हुन्छ नि. While you're singing? Yeah, while we're performing on stage. So Jesus, you're questioning your reality. Yeah, like yeah, हुन्छ नि त त्यो होइन. It's a very natural thing जस्तो पनि लाग्छ. You can't fight it also. Yeah. So what अब कि त त्यही क्वेसन राति सुतिरहेको बेला आउन सक्छ होइन or when like you're driving आउन सक्छ त्यो क्वेसन आउँछै आउँछ. It's just a matter of when it's gonna come. मलाई चाहिँ यस्तो पनि लाग्छ Sometimes it's while playing. त्यो के अरे बजाउँदा हुन्छ नि अब एउटा जोनमा छिरेर बजाउँदाखेरि केही पनि हुँदैन होइन बट सानो डिस्ट्र्याक्सन के समथिङ द्याट डिस्ट्र्याक्ट्स यु अनि त्यो भोइस आइहाल्छ क्या द्याट भोइस कम्स अनि इट टेल्स यु द्याट मलाई चाहिँ के पर्सनली गिटारमा होइन ऊ त्यो फ्रेटमा बजा न भन्छ क्या ऊ त्यो फ्रेटमा छोएर हेर्न के हुँदो रहेछ अनि म बजाइरहेको छु म कसरी त्यहाँ छुने होइन होइन छोएर हेर्न केही हुँदैन होला यो फनी साइको परिसक्यो यो यस्तो यस्तो त्यो डिस्ट्र्याक्सन हुनसाथ यो त्यो एउटा भोइस चाहिँ आउँछ म्यान इट कम्स And then it's practice, I think. That's like a practice of calming your mind and you know. त्यो मेडिटेसन गरे जस्तै हो मेडिटेसन गर्दाखेरि 10 वटा कुरा सोध्छ नि दिमागमा अनि अल्टिमेट इज वेन अल द थट्स shut off and you just focus होइन सो सेम हो अब बजाएर हुन्छ 10 वटा थटले डिस्ट्र्याक्ट गर्छ ऊ त्यो अडियन्सले के गरेको देख्छ कहिले क्यामराम्यान मुखै अगाडि आएर खिचिदिन्छ होइन सो इट्स समटाइम्स इट्स भेरी डिस्ट्र्याक्टिङ अनि त्यो बेला चाहिँ हो त्यो कन्सटेन्ट ब्याटल विथ योर ओन सेल्फ भनौँ न. Wow, hey, when you think about it, what happens when you're playing your instrument? I guess त्यही यो अब उनीहरूले जे कुरा गरेको चाहिँ पहिला हुन्थ्यो when things were not really happening in the stage. अहिले चाहिँ इट्स लाइक एकछिन त्यो भन्यो नि क्यामेरा अगाडि आउँछ के हो यार भन्ने टाइपको हुन्छ तर फेरि गोइङ Doesn't matter. अहिले चाहिँ एकदम सजिलो छ भनौँ न कम्पेयर टु पहिला. There were days नि है कस्तो त्यो हुन्छ लाइक यु नो थिङ्स आर नट वर्किङ सोज पनि पीडित सोमा बजाइरहेको छ आफू पनि पीडित छ होइन अझ झन् कति बेला त केटा अब इशान बोलिरहेको हुन्छ नि म चाहिँ अब के गरौँ कि अब बजा छैन मिला जस्तो होइन यसो टाइट गरे Awkward moment. At least you're sitting. At least you're sitting and you have like cover aligati. He's out there in the open. के भन्नु लाग्थ्यो रे? Dipesh, what are you saying? No, that's it. Also the comedy like. हाम्रो एकदम just we've had funny times like on stage किन भन्दाखेरि अब त्यो there were points नि त when we started अनि हाम्रो गीत कसैले सुन्थेन everybody was busy eating momo चाउमिन होइन अनि अब त्यस्तो अडियन्सलाई सुनाउनु पर्यो was our aim नि त होइन त्यो
खाइरहेको पनि यस्तरी हेरोस् न भन्ने हुन्छ नि त मनमा अनि त्यो फुलफिल गर्नलाई चाहिँ हामीले अति चटक गऱ्यो कि स्टेजमा अति नै एउटा पोइन्टमा त ईशान र म त ब्याटल गरे जस्तो हुन्थ्यो क्या उसले मलाई ऱ्याग हान्ने मैले उसलाई ऱ्याग हान्ने टाइपको होइन अनि जे भने होइन होला टाइपको लाइक फ्रम द माइक इट्सेल्फ आई थिङ्क द्याट वाज आवर प्र्याक्टिस के फर अस बिङ मोर कम्फर्टेबल अन स्टेज हुन्छ नि त्यो जे पनि बोल्न सक्यो जे नि गर्न सक्यो भन्ने पोइन्ट अनि देन इभेन्चुअली है स्टोरिजहरू बिल्ड हुन थाल्यो एन्ड देन अब अहिले चाहिँ इट्स अ होल न्यू गेम भनौँ न एउटा चाहिँ अहिले चाहिँ इट्स लाइक एउटा लिबरेसन चाहिँ पाइसके जस्तो लाग्छ कि स्पिक यर ट्रुथ भन्ने कुरा कि त्यो प्लस त्यो फिज पनि एउटा कटिसक्यो नि त तिमीहरूको त्यो हुन्छ त्यो बिगिनिङ फिज त्यो एउटा अस्ति कसले पो एउटाले भन्दै थियो कि मलाई होइन I'm gonna try to go ahead and squeeze this with something completely irrelevant होइन कपाल लामो पाल्नको लागि चाहिँ होइन त्यो एउटा मिड पोइन्ट पुग्नुपर्ने रहेछ कि त्यस्तो कपाल हुनको लागि होइन यो फेजबाट कटेर खाना खाने बेला मुखमा आउँछ नि ट्रु त्यो फेज चाहिँ सबसे awkward फेज हुँदो रहेछ because you're not even looking good होइन you're just doing it for the love of doing it and you know that right at the end हुन्छ नि on the other side of it it's going to be that it's going to work out right but you're right in the middle हुन्छ नि trying to figure it out हुन्छ नि अनि मैले यसो सोच्दै थिएँ कि I've been thinking about getting my hair back हुन्छ नि होइन अझ पाल्नु कि भने I'm going back to that होइन then you thought of the midpoint and I was like fuck it man I give up I ain't doing that again I did it when I was like in my teenage हुन्छ नि I can't do it back again but I'm sure you guys have gone through हुन्छ नि that phase was probably the hardest phase man त्यो फेज चाहिँ यस्तो थियो क्या गिभ अपै गरिदिउँ कि क्या हो फेज के जस्तो कपाल पनि हुन्छ काटिदिउँ कि क्या हो भन्ने हुन्छ नि त त्यो हामी पनि वी केम अक्रस द्याट पोइन्ट वेयर भनौँ न अब यो यसरी त सकिँदैन होला यार भन्ने पोइन्टहरू अनि सायद त्यही वी मेड इट थ्रु भनौँ न त्यो पोइन्ट अनि द्याट्स वाइ अब आज चाहिँ लाइक चिलिङ हुन्छ नि गिग्लिने नलिँदा नि हुन्छ भन्ने अब त्यो हुन्छ नि पोइन्टहरू या गिग है साँच्ची होइन अघि नै मैले भन्दै थिएँ नि आई डिडन्ट वान्ट टु सेयर दिस अन एयर के त्यो इमेजिन रियल लाइफमा होइन आइम होस्टिङ ए इभेन्ट होइन आइम डुइङ समथिङ हुन्छ नि होइन दिस इज पिन अफ साइलेन्स होइन ठ्याक्क पछाडिबाट कसैले स्वाट एउटा कागज ल्याएर दिन्छ कि हुन्छ नि यो भनिदेऊ भनेर होइन then your complete flow is screwed हुन्छ नि होइन then you have to go back again fix your brain to go back to that point again के अनि त्यहाँबाट त्यो लानलाई के हुन्छ नि होइन तिमीहरूको इन्डिभिजुअली हुन्छ नि होइन अब how does it work when you guys are on stage like हुन्छ नि तिमीहरूको sync how does that work out and what screws it up as a performer हुन्छ नि if what can go wrong that's gonna completely like dismantle you guys for a few minutes or seconds I think one thing जुन चाहिँ रियल लाइफ एक्सपिरियन्स गरेर चाहिँ अब उयो हो नि त मेन बोलिराख्ने स्टेजमा होइन अनि के अरे लाइक सम इभेन्ट्सहरूमा चाहिँ लाइक इभन म्यासिभ इभेन्ट्स हुन्छ नि जहाँ अब लाइक देयर इज टन्स अफ पिपल द्याट आर वान्टिङ टु हियर अस होइन त्यस्तोमा नि एकजना चाहिँ आउँछ क्या त्यो के अरे कभर गीत गाऊ टाइपको हुन्छ नि रेसम फिरिरी टाइपको होइन आई थिङ्क द्याट्स वान थिङ द्याट पुट अस अफ अनि उसले त स्टेजबाट पनि फक कभर म्यान भनेर पनि भनेको छ कि पोखरामा एल्बम लन्च गिग गर्दाखेरि देयर वाज दिस बन्च अफ डुड्स दे वर इन द फ्रन्ट रो क्या अनि उनीहरूलाई चाहिँ आई मेट देम बिफोर द सो होइन अनि बिफोर द सो चाहिँ द गाइज वर लाइक भेरी हाइप्ड अप like oh dai your music has changed my life it has really helped me get through a lot of hard times in life भनेर सो अगाडि भेट भाइ यही ब्रोलाई याद छ एकदम याद छ 2 घण्टाको सोमा त उसको स्टेट अफ माइन्डै चेन्ज होइन अनि त्यसपछि बजाउन थाल्यौँ एल्बम लन्च कि अब दि एलिमेन्ट्सको इट्स एन एल्बम लन्च गिग होइन द्याट्स हाउ द सो हेज बिन प्रमोटेड टिकट्समा पनि छ अनि एभ्रिबडी द्याट्स इन द सो is there for the album launch होइन अनि सो हुँदै गयो ब्रोलाई रक्सी बढ्दै गयो ऊ फ्रन्ट रोमै छ क्या फेरि होइन देखिरहेछ एकदम आई कन्ट्याक्ट फुल भइरहेछ त्यहाँ अनि एट वान पोइन्ट द सेम गाई इज लाइक कभर भन्न थाल्छ कि अनि ब्रो तिमीले आधी घन्टा अगाडि भर्खर
हाम्रो म्युजिकले तिम्रो लाइफ चेन्ज गर्यो भने होइन खालको के हुन्छ नि त्यो इन्टरनल डायलग क्या फेरि होइन अनि फेरि यु नो लाइक इफ समबडी इज जेन्युन अर इफ समबडी इज इन्टोक्सिकेटेड एन्ड मेकिङ द्याट अनकन्सियस स्टेटमेन्ट नि त अनि त्यो थाहा छ यो मान्छे हेज ह्याड मोर देन ही क्यान ह्यान्डल द्याट्स वाइ दिस इज कमिङ आउट भनेर त्यो बुझिन्छ नि त अनि त्यसले चाहिँ मलाई झन् रिस उठ्यो क्या अनि अब लाइक ब्रो यो हाम्रो एल्बम लन्च गिगमा आछौ तिमी नै टिकट काटेर आऊ होइन तिमीलाई कसैले फोर्स गरेर आएन नि त यहाँ आउन अनि 1 घन्टा आधी घन्टा अगाडि तिमीले एकदम सेन्टी भाइब्समा मसँग कुरा गरिरहेछौ टेलिङ मी द्याट आवर म्युजिक हेज चेन्ज योर लाइफ अनि हामी बजाइरहेछौँ तिम्रो अगाडि तिम्रै लागि हो अनि हाम्रो गीत नसुन्ने खालकै अनि त्यसपछि त अब रिस उठ्यो so I had to tell him and I think अनि मलाई एकछिन आफैदेखि पनि मैले के भने जस्तो पनि लागेको थियो क्या त्यो पोइन्टमा चाहिँ मेबी आई सुन्ट ह्याभ जस्तो बट नाउ आई थिङ्क अबाउट इट रिफ्लेक्ट गर्दाखेरि चाहिँ इट फिज लाइक आई एम अन द्याट स्टेज आई हेभ द्याट राइट भन्ने कुरा कि हुन्छ नि मैले त्यो भन्न पाउँछु त्यहाँ भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ बिकज हार्डवर्क गरेर त्यहाँसम्म पुग्यो हो नि त अनि त्यहाँ 600-700जना लिएर आउनु भनेको it's because of the hard work we've put in, right? So we've earned that stage for ourselves. So it was okay. जस्तो लाग्यो त्यति त मैले भन्न पाउँछु यार भने जस्तो पायो इसान दिए तिमीलाई fuck covers man and it's not that also covers on that day for that moment it was very inappropriate man like it was your album gig होइन so सबैजनालाई थाहा भयो कुरा चाहिँ एल्बमको गीत गाउँछ भनेर त्यही त बेचारा अनि फेरि त्यहाँ 600 जना अरूहरू छ that are giving us that energy okay let's do this let's do this so what do you like to say to him now because I'm sure he's listening Thank you. उसलाई भन्न चाहन्छु कि फर्स्ट अफ अल चाहिँ आफूले सक्ने मात्रै रक्सी खाऊ होइन मेन कुरा चाहिँ आई थिङ्क द्याट्स द रुट अफ दिस होल थिङ सक्ने जति मात्रै खाऊ त्यो डोन्ट टेक एन आर्टिस्ट फर ग्रान्टेड हुन्छ नि यस वी माइट हेभ टच्ड यर लाइफ्स बट वी डोन्ट ओ यु आवर लाइफ्स के हुन्छ नि सो आई थिङ्क वान एडभाइस इज that don't take it for granted. Drink responsibly is one word of advice. Just don't take it for granted. Artists like grantedly चाहिँ नलिऊ भन्ने कुरा यो चाहिँ कहिलेकै बुझाउनु नि पर्छ बिकज आई डोन्ट नो म्यान लाइक पिपल जस्ट कतिवटा भेन्यूमा चाहिँ अब पिपल वान्ट अस टु सिङ सम अफ आवर ओन सङ जुन हामीले बजाउँदैन क्या अनि नबजाएको बेला अब वी डोन्ट प्ले फर आवर ओन रिजन्स नि होइन अब बिर्सिसक्यो होला होइन कहाँ सबै गीत याद हुन्छ नबजाएको 5 वर्ष भइसक्यो त्यो गीतहरू अनि पिपल कम एन्ड इट्स फाइन अन्टिल अ पोइन्ट वेयर देयर लाइक तपाईँले बजाउनु भएन यो गीत होइन अनि हामी पनि वी अपोलोजाइज हुन्छ सरी म्यान लाइक वी आर नट डन द्याट सङ हामी प्रिपेयरै गरेको थिएन त्यो अहिले सेटलिस्टमै छैन त्यो गीत अनि इट्स फाइन टिल द्याट पोइन्ट होइन त्यसपछि त्यही माथ चढेर हुन्छ नि तैँले बजाउनै पर्छ यो गीत लाइक कति भेन्यूमा चाहिँ उसलाई त्यो प्रब्लम पनि भएको छ वेयर हुन्छ नि लाइक मेरो ठाउँ हो अनि यहाँ नबजाउने हो भने तैँले कसरी यहाँबाट जान्छस् टाइपको क्या त्यो पनि वी फेस द्याट टु सो त्यसलाई पनि अब ह्यान्डल गर्नलाई अलि सो या द भोइसेस in the back of the head while being on stage. Lot of sources to that voice. अनि यसो सोच्दाखेरि के हुन्छ नि होइन द कन्स्टेन्ट भोइसेस हुन्छ नि यसले कति रक्सी खान्छ मेरो अगाडि बस्नु होइन यार तर when you think about it है of course man हुन्छ नि when you're there and you have to go ahead and please म प्लाटिनमको तिमीहरूको गीत गाएको थिएँ अस्ति हुन्छ नि होइन त्यो 2-3वटा गीत छ जुन स्पेसिफिक हुन्छ त्यो हरेक ब्यान्डको हुन्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि 2-3वटा गीत जुन चाहिँ सबैलाई कन्टै छ होइन त्यो गीतलाई कुर्ने हो होइन अब सेटलिस्ट पनि मोस्ट प्रब्ली त्यही अनुसार बनाउँछ होला तिमीहरूले पनि त्यो आइएम स्योर यु गाइज हेभ यु ओन म्याजिक अफ मेकिङ द सेटलिस्ट होइन मान्छेले कुरेर बस्ने हो नि त होइन अनि बिचमा चाहिँ somebody I can't remember who said this हुन्छ नि होइन Robin who was it I completely forgot we insert one new song in between songs do you guys do something like that too Yeah, I mean we've done that. That एउटा strategy भन्ने कि के भन्ने त्यसलाई just planning the whole show out के सेट भने यसरी हेरौँ न एउटा मुभी हो अनि त्यो मुभीमा इमोसन्स हुन्छ ड्रामा हुन्छ एउटा क्लाइम्याक्स होइन अनि लास्टमा पावर प्याक कन्क्लुजन वाउ द्याट मुभी वाज सो नाइस है भन्ने हामी चाहिँ द्याट्स हाउ वी सी आवर सेट अनि
त्यहाँ एउटा स्टार्ट हुन्छ एउटा स्टार्ट चाहिँ झ्याप्प स्टार्ट हुन्छ एन्ड देन वी गेट एभ्रिबडिज अटेन्सन आफ्टर द्याट स्टार्ट होइन देन नाउ इट्स अप टु अस अस्ति मैले एउटा लाइक अस्ति यतिकै डिजेसहरूसँग कुरा गरिरहेको थिएँ क्या अनि डिजेसहरूलाई पनि क्या रमाइलो हुँदो रहेछ क्या योर माई बिच भने जस्तो त्यो हुन्छ खेल्ने क्या हुन्छ नि त्यो यो नाचिरहेछ अब मैले यस्तो गरेँ नि यो यस्तो हुन्छ टाइपको होइन सो इट्स काइन्ड अफ लाइक द्याट अनि त्यसलाई चाहिँ हामीले अब कसरी लग्ने त इज द होल कोरियोग्राफी के यसलाई कोरियोग्राफ गर्नुपर्छ अनि त्यो बिचमा एलिमेन्ट्सहरू हाल्नु पऱ्यो त्यहाँ बोल्ने एलिमेन्ट्स हुनु पऱ्यो कम्युनिकेट हुनु पऱ्यो होइन इट कान जस्ट बी लाइक वान वे हामी गीत पनि होइन सो त्यो एउटा होल त्यसरी चाहिँ प्रिपेयर गरे हुन्छ सेट चाहिँ हाम्रो आई मिन द्याट्स वाट वी स्ट्राइभिङ फर अल्सो आई थिङ्क हाम्रो अबको यात्रा चाहिँ इट्स that putting on a movie के movie नै the 90 minutes the 2 hours that we're on stage it's like watching a movie it has to be like watching a movie अनि audio अब बजाउने audio senses मात्रै activate नगरेर अब it's something that we've thought about is सबै सेन्सेसलाई एक्टिभेट गरिदिउँ न अडियन्सको लागि so if we can have it rain or drizzle in a show wow I know if we can have like a gush of wind coming out from somewhere during the show and the audience actually feels like they're in a storm I know I think that's something that we're striving for हाम्रो एउटा imagination चाहिँ that's where we want to go nice man I kind of like it make sure you film it yeah I know. So we can all see it we tried हामीले एल्बम लन्चमा चाहिँ अलि लाइक जाम अब जे गर्न सक्छ गरौँ भनेर होइन लाइक हामीले चाहिँ के अरे रुफ आकाश जस्तो बनायो लाइक कटन्सहरू हालेर क्लाउड क्रिएट गर्यो देन त्यो क्लाउडमा पनि अब भनौँ न जस्तो वी वर्क विथ सचिन्द्र दाईले हामीलाई फग मसिन्सहरू दिनुभयो जुन चाहिँ त बाक्लो फग थियो होइन त्यसलाई माथि भेन्ट गरेर त्यो फगले क्लाउड भरे जस्तो आकाश माथि देखाएर त्यसमा अझ त्यो लाइट्सहरू खेलाउन खोजेर वी ट्राइड द्याट एक्चुली अनि वी वर भेरी ह्याप्पी त्यो फोटोजहरू पनि कस्तो राम्रो आएको थियो होइन कहिलेको कताको यो एक्स फाइन्डर this was our album launch December 11th कहाँ गरेको थियो 5150 it's probably on our Instagram handle ma hola त्यहाँको was it December 11th को खोज त we can definitely go ahead and show that to everybody but it would be so cool when you think about it हुन्छ नि blowers राख्यो अब यस्तो production budget होइन यस्तो पनि रहेछ के यो गर्नलाई चाहिँ यु निड अ होल टिम क्या अहिले मान्छेहरूले चाहिँ यो होल इन्डस्ट्रीमा चाहिँ भनौँ न जस्तो आइसोलेटेड वेमा चाहिँ साउन्डलाई हेर्छ आइसोलेटेड वेमा लाइट्सलाई हेरिरहेछ होइन स्टेज होइन अब स्टेज त्यो फिक्स गर्ने स्टेज प्रडक्सन होइन भेन्यू होइन यो सबै चिज चाहिँ आइसोलेटेड जबसम्म हुन्छ तबसम्म यो पोसिबल हुँदैन क्या बट वेन एभ्रिबडी जोइन्स ह्यान्ड यो देन म्याजिक ह्यापन्स भन्ने कुरा हो सो त्यो हामीले चाहिँ त्यही नै गरेको थियो लाइक वी कोलाबोरेटेड विथ 5150 उसले भेन्यू दियो त्यो भेन्यूमा 5 दिन अगाडिदेखि हामीले सेटअप गर्न थाल्यो देन वी लाइक इन्भाइटेड सम आर्टिस्टहरू हुन्छ नि उनीहरूले त्यो क्लाउड सेटअप गरिदियो होइन त्यो लास्ट मोमेन्टसम्म पनि भएको थिएन बिहान आएर हेर्दा चाहिँ भइरहेको सो त्यो आई थिङ्क त्यही हो यो म्युजिक इन्डस्ट्री इज भेरी कनेक्टेड विथ लाइक धेरैवटा कुरा जस्तो आजको दिनमा इफ मेटालिका डिसब्यान्ड भयो भने 1000 पिपल आर गोना लुज द जब होइन सो मेटालिका त 4 जना त हो भन्ने हुन्छ नि त बरु उनीहरूको क्रू कति छ एसियामा एउटा क्रू छ युरोपमा एउटा होला अमेरिकामा छ होइन सो आई थिङ्क इट्स टाइम अब यो यसरी जानुपर्छ होला है जस्तो लाग्छ अनि हामी चाहिँ अहिले त्यही गरिरहेछौँ वी वर्किङ विथ डिफ्रेन्ट पिपल ट्राइङ टु कोलाबोरेट होइन सो fair enough no I totally understand I kind of agree with you on that as well किनभने opportunity हो कि त्यो सबै पार्ट हुने हुन्छ नि होइन इट्स अ अपर्च्युनिटी इट्स अ वे फर पिपल टु गेट एम्प्लोइमेन्ट एज वेल होइन बिकज द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ यही हो होइन यो त छाया सेन्टरको हो यो इट वाज यस पछिको हुनुपर्ने हो कता यो अलि माथितिर माथि होला है माथि अझै माथि यो यिनीहरू हो या त्यो या यो हो नि यही त हो नि एल्बम लन्च आई थिङ्क त्यो क्लाउड्सको सेटिङ अरू फोटोजहरूमा देखिन्छ होला I'm sweaty. You are sweaty भने अर्को फोटो नेक्स्ट फोटोमा छ या सो त्यो हैन अर्को त्यो ओएसमा
with the That's cloud. the clouds. and- Oh, that's the cloud. Yeah. अर्को हेर त पछाडिबाट त्यो Oh, yeah. oh, Oh, yeah. Nice. अर्को हेर त के रहेछ Oh, yeah. ओहो. Yeah. अनि पछाडिबाट त्यो orange light आइरहेछ कि so that अब अहिले यसो हेर्दा चाहिँ it sort of emulates like a sunset or a sunrise. Eventually अब यसमै थप्दै जाने एउटा imagination छ क्या. Interesting, man. Very interesting. Clouds, blowers, होइन त्यो Sprinklers. सिनेमासँग कुरा गर होइन म try to connect you guys with somebody होइन माथिबाट त्यो स्प्रिङ्कलर्स राखे कि हुन्छ नि फर्र आउनेवाला कि त्यही मात्रै बाँकी थियो होइन त्यो होइन तिमी भन्ने बित्तिकै I know exactly the guy के who has that stuff होइन I try to connect you guys with Definitely. that person. ओतलिए बर्सियो झारीमा त आम्मामामामा। अनि इच्छा छाता किन? आकाङ्क्षाहरू रहेछ त छाता लिएर छाता चाहिँ मर्छ हो क्या Oh yeah, man, like, merch ko ke raise? How do people take merch though? We're thinking of we're about to alright, let's say it, right? Can we say it? हुन्छ Yeah, we're working on our merch, right? And we took our time, okay? Kasto bhayo bhane the podcast started I don't even remember a year and a half ago. एक वर्ष अगाडि the podcast started and we wanted to take our time, okay? We wanted to see how far this podcast can go. And now we're like, okay, we're ready. We've got our own things going on. Right? How do people take? So we're about to come out with our merch. But how do people take your merch? Like merch ko ke bhasa? How is the cycle of the merch? Merch ko चाहिँ अब main I think अहिले त Dipesh is like he was most active होइन हाम्रो like साइडमा plan about the merch अनि उसको पहिला clothing line पनि थियो कुन चाहिँ दिपेश? yeah, I mean, it सानो थियो. It's like just like साथीहरू बिच Infinite Love सबैले गर्ने त्यसरी नै हो नि. I know, तर like त्यसपछि एउटा पोइन्टमा कट इट अफ भयो अनि त्यही अहिले चाहिँ ब्यान्डमा मोर फोकस्ड भयो अनि वी सोल्ड लाइक बिफोर आफ्नै गरिरहेको थियो तर अहिले चाहिँ हालचाल यो मर्ची नेपाल हुने छ के हो यस्तो? लाइभ छ लाइभ छ Find लाइभ out. छको ग्याङ हो अनि सो उनीहरूसँग गरिरहेको छ अहिले चाहिँ सो के गर्छ उनीहरूले? उनीहरूले हाम्रो अहिले यो टी सर्ट बनाइदिन्छ अनि अल्सो दे डिजाइन आवर यो ऊर्जाको एल्बम कभर वी हेभ सम मर्च फर यु आज तर मैले ब्यागमा छ I have some stickers and keyring and badges for you. Oh Nice, yeah. man. Of course. Give it where is it? All right. Is it on the front? I'm right in my pocket. Hey, good job man. Yes. यो चाहिँ हामीले लाइभ के अरे यो चाहिँ we अनि did it यो चाहिँ ourselves. हामीले गरे हो तर टी सर्टहरूको कुरामा चाहिँ टी सर्टको कुरामा चाहिँ होइन सो इन्ट्रेस्टिङ के भन्छ नि होइन मैले भन्न खोजेको कुरा चाहिँ यो चाहिँ बडो इन्ट्रेस्टिङ रहेछ कि अघि नै हामीले कसको पो कुरा गर्दै विच ब्यान्ड वी टकिङ अबाउट Slipknot. Yeah, exactly. Tell everybody a little bit about what we're talking about. Raunaq, go for it. कति 20 वर्षको कन्ट्र्याक्ट 1998 98 को कन्ट्र्याक्ट बल्ल सक्यो सातवटा एल्बम ब्यान्ड्स लाइक सेलिङ 9 करोडको मर्च होइन लाइक बिग ब्यान्ड्स लाइक Guns N' करोडको रे? Roses 9 करोडको मर्च वान शोमा One सोल्ड showमा. आउट bands like Guns N' They Roses, do Metallica, that. Slipknot होइन they sell merch worth नेपाली 9-10 करोड रुपियाँ in one show. मर्च Thanks. मर्च आयो Merch alert, merch alert. So for an artist, I think merch चाहिँ it's a very important side gig के sustainability को हिसाबले चाहिँ. But at the same time, I think if the product that the band is selling as merch, त्यसको value चाहिँ उसले audience लाई के दिइरहेछ भन्ने कुरा is important के. No. होइन अब टी सर्ट त हजारवटा डिफ्रेन्ट चुज गर्न सकिन्छ नि त तर यो ब्यान्डकै म किन किन्ने भन्ने क्वेसन हो नि त एट द एन्ड अफ द डे सो आई थिङ्क इट बोइल्स डाउन टु लाइक त्यो आर्टिस्टले उसको लाइफमा के भ्याल्यु एड गरेको छ एन्ड इफ द्याट भ्याल्यु इज इम्पोर्टेन्ट इनफ फर द अडियन्स देन बाइङ अ मर्च होइन बाइङ अ मर्च फर द कन्ज्युमर फर द अडियन्स इट्स नट अ बिग डिल के त्यो दे फिल स्पेसल बाइङ यर मर्च सो त्यो भ्याल्यु एड गर्नुपर्ने चाहिँ काम चाहिँ हाम्रो आर्टिस्टको रहेछ कि इफ वी डोन्ट रियली हेभ अ लट टु अफर देन इट्स पोइन्टलेस प्रड्युसिङ मर्चेन्डाइज जस्तो पनि लाग्छ कि त्यो किन फोकट्या प्रडक्ट मात्रै एड गर्ने क्या संसारमा इफ इट्स नट एडिङ भ्याल्यु देन जस्ट Why putting create out a more? product Yeah. it's useless के Just put extra boats to the planet. Oh, exactly. मैले चाहिँ त्यसरी लिन्छु कि Yeah, for there's no sure. point creating more if we don't need it at all. And I'm sure we could talk about this for hours and hours. होइन मर्च यस्तो पनि हो अब लाइक बाहिरको गेम हेर्ने हो भने चाहिँ अनेस्टली लाइक गिग्स इन युरोप एन्ड अमेरिका भनौँ न यहाँ दे डोन्ट पे अ लट लाइक दे पे लाइक वाट £200 पर सो
or 300 pounds per show. I mean, like bands get 200-300 max per show हुन्छ नि यो युरोपियन टुरहरूमा त्यही भएर दे डु लाइक टन्स अफ भनौँ 40 विदेशी ब्यान्डको कुरा गर्दा विदेशी हामीले ब्यान्डको just to understand, make everybody understand. सो वी टकिङ अबाउट विदेशी ब्यान्ड्स हुन्छ नि सो उनीहरूको $200-300 गिग हुन्छ एउटा गिग अब त्यहाँ जान्छ बजाउँछ त्यो $200-300 केही हुँदैन सो दे क्यारी मर्च उनीहरूले मर्च सेल गर्छ मर्चबाट दे मेक लाइक मोर मनी देन दे वाट दे मेक फ्रम गिग्स सो मर्च गिग्स भनेको इट्स अल्सो प्लेस टु सेल मर्च होइन आफ्नो क्लोज वान्सलाई बेच्यो नि त सो बाहिर चाहिँ यसरी पनि चलिरहेछ जुन चाहिँ खास अब यहाँ चाहिँ त्यस्तो छैन आई मिन फर ब्यान्ड द्याट्स डुइङ प्रिटी वेल पे अफ भइरहेछ उनीहरूलाई गुड होइन सो उनीहरूले मर्च त्यति हेरेको पनि छैन क्या हामीले नै गर्न सकेका छैन मर्च सो हार्ड टु लाइक स्ट्रिमलाइन द होल थिङ के त्यो मर्च डिजाइन गरेर प्रिन्ट गर्न फालाफाल छ क्या अहिले तर हाउ डु यु स्ट्रिमलाइन द्याट एन्ड हाउ डु यु क्रिएट दिस वान विन्डो फ्रेमवर्क भन्ने कुरा कि I like something that 74 did के होइन did I send you that मैले अनुजकोमा देखिरहेको थिएँ कि होइन 74 इज जुसँग टाइप गरेर रहेछ ए आई जस्ट स द्याट आज स्क्रोल गरेर एल्बोट्रसले गरिरहेको थियो जुसँग होइन एल्बोट्रस पनि गरिरहेको ए द्याट्स रियली गुड होइन अनि आई वाज लुकिङ इन्टु इट कि अनि मैले कुरा पनि गरिरहेको थिएँ हुन्छ नि वर टङ टु जुजु एज वेल हुन्छ नि काइन्ड मसँग छ 74 80 को टी सर्ट बट आइम एक्साइटेड टु गो एन्ड गेट मोर होइन आई बाई योर स्टफ टु होइन हेर त मैले तिमीलाई वाट्सएप गरेको छु एक थोक होइन अनि टी सर्ट आएर रहेछ अनि त्यसमा मैले जुजमा टाइप गरेको छु आई वाज लाइक नट ब्याड हुन्छ नि जुजु जहाँ छ पिपल जस्ट गो एन्ड बाई देयर एज वेल द्याट वुड बी अ गुड प्लेस फर के जस्तै फर एक्जाम्पल द्याट एप वाट इज द्याट एप नुडल होइन इफ यु वान गो एड एन्ड सपोर्ट आर्टिस्ट आई डोन्ट नो इफ द्याट एप इज स्टिल अलाइभ or not होइन आई होप इट इज होइन अनि इट्स अ फ्यान्टास्टिक एप are you guys on that app? Yeah, we are definitely. How is that app supporting you guys? अब हामीले मोस्ट रिसेन्ट रिलिज अभिषेकको के अरे यो होइन अभिषेक इज अल्सो पार्ट अफ इट धेरैजना रितब हाम्रो मेन फर्स्ट कम्युनिकेसन चाहिँ रितबसँग भयो सो हाम्रो लेटेस्ट रिलिज अन नुडल वाज द एल्बम ऊर्जा हामीले त्यही नै हो रिलिज लेटेस्ट त हाम्रो त्यही त हो त्यो पछि त गीतै लेखाएको छैनौँ सो त्यो चाहिँ अब इनिसियली इट वेन्ट अन द प्लेटफर्म राम्रो रिस्पोन्स आयो बिकज एक्सक्लुसिभ थियो नि त त्यो नुडलमा मात्रै पाइन्थ्यो नि त त्यो स्पोटिफाई आइट्युन्स युट्युबमा कोही पनि थिएन त्यति बेला अनि त्यति बेला रिलिज गर्दाखेरि एन्ड द्याट्स द डिल वी हेभ विथ नुडल अल्सो How long did you put it up before you released it somewhere? 2 weeks. 2-3 weeks होला डिसेम्बर 11th मा हाम्रो एल्बम लन्च गिग भयो डिसेम्बर 11th मै त्यो नुडलमा हाल्यो हो कि अनि स्पोटिफाईहरूमा चाहिँ डिसेम्बर 25th मा हामीले रिलिज गरेको सो अप्रोक्सिमेटली 2 weeks प्रायर You, we have a pretty decent listener base Spotify मा अहिले होइन X के छ हाम्रो सिचुएसन Spotify मा ठिकै छ ठिकै राम्रो छ छ डिसेन्ट छ होइन डिसेन्ट नै छ पहिलाभन्दा Spotify मा ग्रो गर्नु फाइदा हो कि होइन नेपाली आर्टिस्टलाई एकदम हो स्पोटिफाई मात्रै होइन अरू धेरै स्ट्रिमिङ प्लेटफर्महरू छ Spotify को कुरा हेरेर मैले अहिले आई थिङ्क इट सिन्स स्पोटिफाई इज लाइक मोर अफ अ ग्लोबल प्लेटफर्म देन त्यो राम्रै हो इट्स गुड I really want platforms like Spotify to come over. Okay? There's nothing against other homegrown platforms. I know, well and good. I'm excited. I'll support homegrown platforms. But a multinational company should come here. Just a minute, life is going to be way easy for a lot of people if we have access to that. Just a minute, what's your take on that? Anybody? स्पोटिफाईको चाहिँ एकदम डिभाइडेड छ नि त वेयर स्पोटिफाईको सिइओ हि इज अ भेरी रिच गाई बट उसले जिन्दगीभरि एउटा पनि गीत रेकर्ड गराएको छैन होइन हि इज रिच बिकज हि इज एबल टु युज संसारभरिको आर्टिस्टहरूको म्युजिक सो देयर इज दिस प्याराडक्स भनौँ न कि जसले एउटा पनि गीत लेखाएको छैन ऊ किन धनी हुने आर्टिस्टहरूको गीत युज गरेर भन्ने एउटा द्याट्स वान आर्ग्युमेन्ट होइन अब त्यो सुन्ने हो भने त्यो पनि हो त जस्तो पनि लाग्छ बट एट द एन्ड अफ द डे इफ देयर इज अ प्लेटफर्म द्याट वेयर एन आर्टिस्ट त्यो नेपाली आर्टिस्ट होस् कि जहाँसुकैको आर्टिस्ट होस् एउटा प्लेटफर्म छ त्यहाँ प्लेटफर्ममा आफूले रचेका गीतहरू राख्न सकिन्छ र त्यसलाई मोनेटाइज पनि गर्न सकिन्छ भने वाइ नट भन्ने कुरा हो बिकज स्पोटिफाईले एक्सक्लुसिभिटी खोज्दैन होइन मेरोमा हालेपछि तैँले अरू कहीँ हाल्नै मिल्दैन भन्दा भए थिङ्स वुड हेभ बिन डिफ्रेन्ट होइन म स्पोटिफाईमा पनि हाल्छु म यता पनि हाल्छु म उता पनि हाल्छु सो मलाई त मेरो म्युजिक कतै हाल्ने ठाउँ पाइरहेको छु र इफ आइ एम गेटिङ एन इन्सेन्टिभ आउट अफ इट देन वाइ नट भन्ने कुरा हो नि त होइन मैले यत्रो टाइम स्पेन्ड गराएको छु त्यो गीत लेख्न मैले पैसा स्पेन्ड गराएको छु त्यो गीत लेख्न
र somehow eventually if that will come back then artist लाई त राम्रै हुन्थ्यो हैन Of course. That's what I'm getting into. So त्यो access to global international access चाहिँ अझ accessible हुनुपर्छ कि सबैको लागि जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि सकेसम्म धेरैजनाको लागि त्यो एक्सेस भयो भने अझ फर्स्ट आउँछ जस्तो मलाई लाग्छ कि किनभने द पिपल वर अपकमिङ नाउ होइन when did you guys start 2012 We started in 16 होइन as a band the Element started in 2016 होइन it has taken you a while it's taken you 6 years to be where you guys are at होइन and त्योभन्दा अगाडिको त्यो परिश्रम त छँदैछ नि त नि It's taken our whole lives actually. Exactly, Sachi, right? And somebody who's starting off now, I wish and I hope and I really want that person to get more access than what you guys had, okay? And way more than what I had. Definitely. Let's get into it. How did you guys start? Dipesh, Kathmandu Killer. Kathmandu Killer. Kill it, bro. Kathmandu Killer is long story. Like to put it short, I spent like in punk rock scene Nepalma, Kathmanduma, like 10 years भइसक्यो. I think a little bit more than 10 years, right? त्यो बेला 10 years भइसक्यो. Oh yeah. Sarana Didi, 20 years, like 30 years she's been in this. Yeah. Punk rock. Yeah. Sarana punk Didi rock. is actually a veteran punk rock. अनि Sarana दिदीहरुले यहाँ नेपालमा punk scene introduce गरायो के. Like anarchist scene यो हुन्छ नि अनि they were like त्यो बेला भनौँ न अब यो इन्सर्जेन्सी टाइम थियो होइन अनि नेपालमा बसेर एउटा पङ्क लिड गर्नु चाहिँ अति नै एनार्किस्ट मुभमेन्ट हो इट्स एसोसिएटेड विथ सर्टन फिलोसफी सर्टन प्रिन्सिपल्स होइन इट्स अ होल डिसिप्लिन नै क्या एउटा लाइफको डिसिप्लिन हो क्या यो पनि कम्युनिस्ट भने जस्तै कम्युनिस्ट भने जस्तै एनार्किस्ट हो क्या सो त्यो बेला उसले त्यो गर्नु भनेकै इट वाज अ बिग डिल राईको रिस होइन त सो इट वाज अ भेरी बिग डिल अनि दिदी अब भनौँ न राईको रिस दे टोर्ड लाइक द वर्ल्ड उनीहरू आयो यो त्यो भयो देन राईको रिस एन्डेड अनि देन हाउ देन इट अल स्टार्टेड भनौँ न यो त आई थिंक कता यो शी सरना दिदी yeah very interesting अनि ओलिभिए द ड्रमर like bobal drummer मेरो पहिला एकदमै I learned so many things यतापट्टिको खोला त्यो नेपाल म्याप हो Dipesh you were saying you learned a lot from yeah from this guy Olivier left त्यसै खोला त okay nice interesting bobal drummer थियो एकदम bobal I haven't seen anybody like him in Nepal at least you know I know interesting but he's not right now अहिले छैन हुनुहुन्न he's gone back to France okay so yeah but very good memories. Yeah, and then you guys were saying so this band was actually it started the whole scene. Yeah, this band, and then we hamroलाई अब being a Nepali kid, होइन, trying to be in music scene, at least in punk rock, हामीलाई हेर्ने मान्छे नै उहाँहरू थियो. अनि त्यसपछि अनि यो अहिले एलिमेन्टको कुरा गर्दा चाहिँ लाइक इन्ट्रेस्टिङ कुरा चाहिँ कता आउँछ भन्दाखेरि चाहिँ माई फर्स्ट ब्यान्ड नै मैले खोल्दाखेरि लाइक आई नेभर कभर्ड कि मलाई क्या अल्छी लाग्ने कभर गर्न कि यु नो मिन लाइक अनि हाम्रो कन्सेप्ट चाहिँ लाइक मेक यु ओन म्युजिक थियो कि 4वटा कर्ड एउटा हुन्छ नि के अरे भर्स लेख्यो कोरस बनायो अनि द्याट्स इट के दिस इज इट भन्ने खालको कुरा के देयर इज नो स्ट्यान्डर्ड्स यु नो सो त्यही गर्दा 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 अहिले हामी यो एलिमेन्ट्समा जुन यो एउटा के भन्ने एउटा फोर्स छ नि हाम्रो टु क्रिएट दिस सङ टु एक्सप्रेस आई थिङ्क त्यो सिड त्यहाँदेखि उम्रेको जस्तो लाग्छ मलाई अनि इभन लाइक इशान रौनक वी बिन इन पङ्क रक पहिला हुन्छ नि हामी सबले सुन्यो भने लाइक हाम्रो Blink-182 इज सच अ है बच्चाको बेला लाइक यु नो द इमेजिनेसन यु नो त्यो लुकअप भनौँ न या इट वाज भेरी इन्ट्रेस्टिङ अनि या पङ्क रकले चाहिँ अलिअलि लाइफको प्रिन्सिपल्सहरू पनि एउटा सेट गरिदियो क्या यो कहिलेको फोटो हो यो This is like when we did our first album with Kathmandu Killers. त्यस्तै होला कति वर्ष अगाडि 14 रौनक म्यान सरिना दिदी त सेमै हुनुहुन्छ अहिले पनि दिदी यस्तै छ अझै पनि अलमोस्ट 50 भयो होला दिदी इन्ट्रेस्टिङ भेरी इन्ट्रेस्टिङ यो त रिसेन्ट फोटो होला त्यो नुडलको टी सर्ट लगाएर लेटेस्ट हो यो अस्तिको ग्रासल्यान्ड अगाडिको हो कि Nice, very interesting. होइन त्यतिखेर of course those were the bands that you looked up to. That those were the bands that were playing. There was nothing called
त्यो खै कस्तो वियर्ड भएको थियो कि त्यो रेडियोमा त्यो लाइब्रेरी छ क्या हाम्रो होइन त्यो लाइब्रेरीमा देखिन्छ कि हुन्छ नि द एभोल्युसन अफ म्युजिक के फ्रम द लेट 1990s टु नाउ हुन्छ नि त्यो बिचको एउटा 2000 को टाइममा जस्तै ब्याकस्ट्रिट बोइज R&B हुन्छ नि होइन त्यो पनि थियो अनि एभ्रिल लभिन पनि थियो कि नभा होइन कि एभ्रिल पनि थियो कि हुन्छ नि आम विथ यु भन्दै हुन्छ नि होइन सी वाज अल्सो देयर स्केटर बोय वाज देयर देन यु ह्याड कस्तो त्यो ट्रान्जिसन भएको छ कि होइन अनि त्यस एकैचोटि बे आएपछि त्यो बुम भयो Gangnam Style. त्यसपछि के भयो कि त्यसपछि त्यो I don't know what happened हुन्छ नि I guess YouTube came and these more platforms came where everybody can do it by themselves होइन DIY भन्ने concept आयो अनि even your podcast YouTube नभएको भए I don't think त्यो idea आउँथ्यो होला हुन्छ नि म आफै गर्छु And MTV, VH1 culture sort of came in and it took over an entire generation. Yeah, man. And after that, it's YouTube then. Yeah, after that, it's त्यसपछि YouTube. biggest revolution है YouTube है होइन त्यो MTV को चाहिँ के थियो भन्दाखेरि होइन shit man those psychos who used to go out and like those crazy guys who used to do stunts के रे Jackass there you go those guys were insane bro when I was growing up त्यो MTV बल भर्खर आउन थालेको थियो कि हाम्रोमा होइन अनि त्यसपछि त्यो इन्डियाको MTV आउँथ्यो तर त्यो टिटबिट ज्याकासको देखाउँथ्यो कि It really brought that like the Western culture of stupidity. Yeah, just like weird stuff. The meaningless. Yeah. And fun. But it's fun because it's meaningless. Like I don't have to find meaning in everything. Yeah. Idea. It's just stupid things. Yeah, man. Jackass was the one that kind of revolutionized. It's okay to do crazy things. It's okay to be crazy. And you can still make crazy money by doing crazy things. I mean, अहिले आएर त्यो Jackass-कै मान्छेले पनि he's like, sorry man, I can't do that. I don't know why I did that, but I did it. अहिले आएर त ऊ पनि त्यही भनिरहेको छ. He's old, like he can't do it anymore. He'll die if he does it. एउटा थियो कि त्यो आई बलमा इन्डिया जान्छ कि यिनीहरू होइन Oh my god, yeah, the leech. लिच हाल्छ कि होइन आई बलमा होइन गएर लिच हाल्छ कि इन्डियामा गएर होइन म त यु सिन द्याट स्टफ होइन म त एकछिन अब के गराएको थियो होइन सोच्ने हो तर हामीले हेऱ्यो नि त इन्डियामा एक्चुअली त्यो औषधिको एउटा के एउटा रहेछ कि एक्चुअली तर but they did it. Like that Western interpretation क्या त्यो उमै छ नि त्यहाँ इन्डियन एउटा पसल सानो त्यो ठेलामै गरे हो नि त ठेलामै त्यो लिच राख्ने एउटा के हो रहेछ कि What? Oh yeah. It's like a treatment or something. I think यसले चाहिँ नराम्रो ब्लड जति खाइदिन्छ जस्तो लाग्यो Leech therapy. Leech therapy. आँखामै त Steve होइन यो हो त Steve हो नि oh my god I mean त्यो गल्फ कार त्यो गल्फको गाडीमा ट्याटु हानेको हुन्छ नि चलाउँदै लीच हिलर त्यो see man I mean these guys just like took it out in the mainstream के त्यो mainstream culture मा देखाइदियो क्या यिनीहरूले अनि that I think that is what happened with the music and art scene also definitely त्यो हामीले बाहिर देखिरहेको पो हामीले जे देखायो त्यो होइन तर अन्डरग्राउन्ड डिप लेभल्समा त म्युजिक हेज अलवेज बिन इन वान फर्म अर दि अदर नि अब हामीले एउटा मासले चाहिँ के देख्यो भन्ने कुरा मात्रै त हो नि होइन सो लाइक दिस हो MTV कल्चर दिस VH1 कल्चरले चाहिँ त्यो एउटा मासमा लिएर आइदियो कि एउटा पर्टिकुलर फर्म अफ आर्ट द्याट इज वाट वी पिक अप यस्तो पनि लाग्छ कि लाइक MTV वर्ल्ड चाहिँ इट वाज डिभाइडेड के दुईटा सेगमेन्टमा वान वाज जो MTV-मा छ अनदर वाज जो छैन के लाइक अन्डरग्राउन्ड सिनले चाहिँ लाइक MTV-लाई बहिष्कारै गरे हो कि होइन अब उनीहरूको अब कतिसम्म पनि इन्सिडेन्ट्सहरू छ भन्दा जस्तो फिलिपिन्समा भनौँ न कोही सम पङ्क ब्यान्डहरूको यत्रो राइभलरी छ बिकज वान अफ देम वेन्ट इन MTV भन्ने कुरा होइन अनि त्यहाँ फाइट हुन्छ त्यहाँ रायट्स हुन्छ नि यो प्रिन्सिपलको कुराहरू आयो नि त त्यहाँ होइन सो MTV चाहिँ यो वर्ल्ड इट वाज क्वाइट डिभाइडेड यो अन्डरग्राउन्ड र मेन स्ट्रिममा होइन अनि MTV-मा जान पनि देयर वर क्लजेस के जस्तो देयर वर सो मेनी थिङ्स हुन्छ नि लाइक फर गर्ल्स यु हेभ टु वेयर सर्ट स्कर्ट्स होइन फर अब गाइजहरूले पनि यस्तो गर्नु पऱ्यो क्लजेस विथ द TV इन्डस्ट्रीको क्लजेसहरू हुन्थ्यो क्या अनि आई थिङ्क युट्युबले चाहिँ यो सब
ब्रेक गरिदियो क्या Yeah. हुन्छ नि किनभने अहिले अन्डरग्राउन्ड आर्टिस्ट पनि युट्युबमा छ एमटिभी आर्टिस्ट पनि युट्युबमा छ क्या सो यु नो त्यो ग्लोबलाइज चाहिँ युट्युबले गर्यो क्या हुन्छ नि Before you jump into the YouTube story, I know, मलाई Pussy Riot भन्ने band थाहा छ Yes, yes, I yes. love those guys, man. Those guys are insane. हुन्छ नि I've been reading up on them. के अस्तिदेखि हुन्छ नि insane. The way back को कुरा हो है धेरै भइसक्यो Pussy Riot's done crazy things. यो यो कसको यो यो पनि पुरानो झिल्के ए यो या यो चाहिँ कुन So they're actually the first punk record निकाल्ने band in Nepal होइन तर they never did a live show रे क्या yeah they never they were like UK based उनीहरूले कहिले पनि लाइभ शो गरेन अनि राईको रिस चाहिँ फर्स्ट पङ्क ब्यान्ड टु कम टु नेपाल एन्ड लाइक डु सोज Isn't that त्यो मसरुम होइन त्यो यो यिनीहरूको चाहिँ एल्बमको कभर के पहिला सौरभ मनिष विजय एम दाजुहरू कहाँ छ होला अहिले यार That's a mushroom. It looks like a होइन mushroom. फेरि त्यो फोटोमा जाउँ त होइन गरौँ। के होइन जुम गर्नु पर्दैन के छ हामी रे होइन अनि तल चाहिँ टेक सम दे आर फर फ्री रे त्यो स्योर मसरुम हो त्यो जुम आउट त हो त This one, the one on the मसरुम left. and then you got Marijuana. like होइन Aliens. aliens like यहाँ The Jilke and the Rockers. त्यो त नदेखेको यार आँखा मसरुममै हो हातले बनाएको भएर होला के अरे के अरे हातले बनाएको भएर होला यो हो सिनै कस्तो थियो भन्दा म्यागजिनहरूबाट काटेर कोलाजेसहरू टास्ने। बनाएर Info shop, no? इन्फो सप I mean Sex Pistols त्यो उनी त्यसरी ल्याएको म्यागजिनबाट काटी काटी टास्ने हुन्छ नि यो It's an art in a sense पिङ्क फ्लोइडको त्यो एउटा उ थियो नि के अरे डार्क साइड अफ द मुन होइन तिनीहरूले त्यो बनाएको थियो नि कि यत्रो यत्रो त्यो कुन चाहिँ एल्बमको थियो त्यो पिङ्क फ्लोइडले बनाएको त नि होइन यत्रो यत्रो त्यो स्ट्याचु जस्तो बनाएको थियो नि तिनीहरूले के गुगल दिस पिङ्क फ्लोइड ब्ल्याक स्ट्याचु भनेर गर्दा स्ट्याचुकै एल्बमको बेलामा चाहिँ यिनीहरूले दे केम आउट विथ लाइक सो मेनी अफ दिज थिङ्स रहेछ कि आई त्यो अलिकति सरियल टाइपको हो त्यो सरियल टाइपको थियो नि के हुन्छ नि तपाईँले भनेको र मिल्यो कि आउट अफ द वर्ल्ड खाले कि मैले भनेको चाहिँ अलिकति मिलेन होइन तर ब्रो As merch or like what? इट्स सो वियर्ड कि तिमी यो लाइक भन्नुभयो, दुईटा फेस एक अर्कामा ऊ भएको होला हो हो जस्तो कुन album? त्यो कालो चाहिँ यो? यो होइन यो यो होइन यो होइन यो होइन जस्ट गुगल दिस द यो कस्तो वियर्ड पिङ्क फ्लोइडले बनाएको जस्तो लाग्छ मलाई होइन जुम आउट गर जुम आउट गुगल दिस आई टेल यु एन्ड देन पिङ्क फ्लोइड होइन ब्ल्याक स्ट्याचु गरेर त के आउँदो रहेछ साउन्ड होइन यो होइन यार कसले बनाएको थियो यार नट पिङ्क probably फ्लोइड some other band Shit, man, I ate it up. People are giving me so much shit for it. There is a band which made these 100-200 वटा जति त्यो एउटा त्यो स्पेसिफिक कुरा बनाएको थियो कि यिनीहरूले हुन्छ नि कता कता लगेर छोडेको थियो के थियो कि मैले त हिस्ट्री च्यानलमा एउटा त्यो पन स्टार्स भन्ने आउँछ कि तिमीहरूले कहिले हेरेको छ कि त्यसमा देखाएको थियो कि मैले अहिले युट्युबमा हेर्छु यार म त युट्युब अस्ति एन्ड्रु सोल्सले भनेको थियो कि होइन जो रोगनकोमा अनि मैले हेरेर बसिरहेको थिएँ होइन अनि नेटफ्लिक्स स्पेन्ड्स hundreds of millions of dollars to create a show, yeah right? लास्टमा त्यो सोको काम के हो त्यो मान्छेलाई घरमा बसाएर 2 घन्टाको लागि त्यो मान्छेलाई त्यहाँ अट्र्याक्ट गरेर राख्ने हो नि त होइन $100 million खर्च गर्यो त्यहाँ लग्यो राख्यो मान्छेले गएर त्यो नेटफ्लिक्स हेऱ्यो एक्जाम्पल होइन मान्छेले बसेर हेऱ्यो नि त होइन 2 घन्टा उसको टाइम खर्च गर्यो होइन नेटफ्लिक्स पेइङ अ लट अफ पिपल $100 million to create that cinema. But YouTube doesn't giving pay money. us anything. It gives you money like if you're able monetize गर्न पायो नि त That's irrelevant, right? YouTube doesn't give you any money to create content. You create the content for free and put it up on YouTube. And people are stuck there for hours and hours and hours. So the future is YouTube once again, not anything else. Okay? Prime or Netflix or anything. It's YouTube once again because they've figured it out. And they're not paying me to do anything. I do it on my own willingness, or even your music. It's all out there. Just imagine that it's going to be there forever. But do you think like that's the end of it? nah man Is पछि
what भन्ने कुरा के त्यो जहिले पनि I हुन्छ don't know. But I It's think ever something evolving. is going to be there. Something is- obviously. जस्तो हामीलाई भनौँ न हाम्रो मार्केटिङ टिमहरूले युट्युब सकिसक्यो भन्छ क्या युट्युब सकिसक्यो अब के टिकटक आयो भन्छ TikTok is like one, apparently yeah, TikTok रे होइन अब भन्नु yeah just I think the only thing that's constant in this universe is change अरू केही पनि constant छैन क्या होइन change is the only thing जुन कसैले त्यसलाई छेकेर नि छेकिन्न लुकाएर नि लुकिन्न म चेन्ज हुँदिनँ भने नि ढाड फुस्किन्छ क्या होइन सो यो चेन्ज चाहिँ भइरहेको छ अब झन् यो यो इन्टरनेट जमानामा आइसकेपछि त एउटा बटनमा नेक्स्ट हुन्छ नि त होइन सो आई थिङ्क नेक्स्ट आउँदै होला केही न केही समथिङ इज प्रब्ली वेटिङ 10 years down the line. What do you think is going to come? Ishan, what do you think is going to happen? 10 years down the line in Yeah. tech. Yeah, man. I mean, I see like microchips implantations already happening. So that's probably going to be the future in near future. Jasto लाग्छ त्यो चाहिँ. Neuralink directly in your brain. Huh? Yeah, directly in your brain or like on your hand. I think Sweden ma start bhaisक्यो, Finland ma start bhaisक्यो. What is this? Keep on saying. So it's basically like a chip transplant. होइन transplant गर्ने and it has all your health records, तिम्रो bank records, तिम्रो घरको साँचो त्यही हो. And people are doing this voluntarily. That's the new Aadhaar card. It's in your hand. It's in your hand. Basically. So I see maybe that's going to develop alikati more. Companies like private companies are going to invest in that more. Hola. अब यसको main agenda, like main issue, like counter thesis to it is probably like privacy को issues हरू हैन म कहाँ गइरहेको छु म के गरिरहेको छु मेरो इन्फर्मेसन गभर्मेन्टलाई थाहा हुन्छ प्राइभेट एन्टिटिजलाई थाहा हुन्छ भन्ने कुरा बट आई फिल लाइक सोसाइटी विल रिच अ पोइन्ट वेयर इट विल एक्सेप्ट द्याट प्राइभेसी भन्ने कुरै छैन केही पनि हुन्छ नि आई थिङ्क द्याट्स वाट वेयर हेडेड टु मेबी सो या आई थिङ्क वान अफ द थाउजन्ड्स अफ things that are coming our way is probably like this chip implantationहरू चाहिँ डर लाग्छ यस्तो सोच्दा I'm fine with it, man. I'm ready to go. I'm willing to try it. I'm willing to try everything. हुन्छ नि होइन किनभने त्यो भइसक्यो नि त अब यो फोन यहाँ राखेर हामीले कति 10 थोक कुरा गऱ्यो होइन एन्ड देन देयर यु गो म्यान हुन्छ नि इट्स अलरेडी यसरी कुरा गर्नु पायो भने त सकिगयो हेलो भनेर हात लाग्यो हेलो भनेर गऱ्यो भने त हुन्छ नि होइन जस्ट इमेजिन लाइक इट्स गोना बी सो एन्ड आई थिङ्क ब्याट्री टेक्नोलोजी इज समथिङ द्याट विल इभल्भ इन अब अहिले त लट अफ इट इज पावरिङ अल दिज यो हो नि त पावर नै हो नि त कति कुराहरू त एभ्रिथिङ इज पावर एक्चुली लाइक एनर्जी सोर्स सो आई थिङ्क टेक वाइज चाहिँ ब्याट्री डेभलपमेन्ट पनि एकदमै द्याट्स वेयर द वर्ल्ड इज अल्सो हेडिङ टु जस्तो लाग्छ कि Jesus, it's gonna be a completely different world, man. either we adapt or we die. Riding down the highway, going to a show, stopping in all the byways, playing rock and roll, getting robbed, getting stoned, getting beat up, broken boned, getting had, getting took. I tell you folks, it's harder than it fucking looks. त्यो चाहिँ मैले एड गरेँ है It's a long way to the top if you want to rock and roll. Yeah, true. It ain't easy, man. It ain't easy, man. It ain't easy. But nothing in life is easy. Like coming into this planet is a very hard ordeal for the mother, for the father, and for the child. यस्तो हो I mean, if it was easy, it would mean nothing, I guess. त्यही भने वाट्स इजी चाहिँ त्यो वर्थ इटै हुँदैन मजा आउँदैन नि त होइन सायद हामीले नि त्यही भएर त्यो आर्टिस्ट लाइफ चुज गरे होला क्या त्यो हुँदैन किक हो नि त एउटा इम्पोसिबल पोसिबल बनाऊँ भन्ने होइन But I mean, if you look at how nature works, for nature, it's a very easy process. Okay? But it's taken like millions of years for it to evolve. So nature like पनि त्यो सजिलो ordeal त भयो होइन obviously. But if you look at it the way it is right now in this moment, nature like it's so easy to just exist. So maybe that is like human virtue. That is what we have to strive for. Yeah, man. Like when you think about it, you know, like what you just said, billions and billions of years for the Earth to evolve and things to be okay. I was having this conversation last night. Okay? I was like, in nature, you need everything. Okay? You need that tiger, you need that insect, you need that tree, you need that plant, you need that jackal, and then you need everything in nature for nature to come alive. And then, even in the world, okay, there needs to be every type of human. Exactly.
Exactly. Not just that one kind, not just that one kind which is going to do the right thing. There needs to be that person to do the wrong thing so that others can learn from it. And even that person can learn from it. Okay? It's such a fantastic ecosystem that we have. Okay? Phenomenon. It's also a very interesting paradox, होइन जस्तो गुड हुनलाई त्यो कम्पेयर केसँग गर्ने त ब्याडसँग गर्नु पऱ्यो नि त होइन नभए हाउ डु यु नो वाट्स गुड म्यान जब त ब्याड थाहा हुन्छ तब त त्यसलाई गुड भनिन्छ नि होइन सो त्यो दुइटैको एक्जिस्टेन्स चाहिँ इट्स प्रिटी मच भेरी इम्पोर्टेन्ट टु इच अदर डुवालिटी हो We need both, man. I'm sure you guys deal with this. Like, Timur, these are lawyers here, and I can say that, right? Yeah. Can you guys elaborate a little bit about? Do you follow it? Are you practicing right now? I've been practicing 2018 देखि. हामी सँगै नै ग्रेजुएट गरे हो. We're in the same firm. So लगभग 4 years भयो. Practice गर्न थालेको चाहिँ. Tell everybody a little bit about what do you practice? अब यस्तो हो. लाइसेन्स लिँदाखेरि त जेनरल लाइसेन्सै हो सो स्पेसिफिक यही नै म प्र्याक्टिस गर्छु भनेर लाइसेन्स लिँदैन जेनरल लाइसेन्सै हुन्छ तर इन माई एक्सपिरियन्स राइट नाउ चाहिँ लिटिगेसनमा इट्स मोस्टली क्रिमिनल लिटिगेसन भइरहेछ त्यो बाहेक चाहिँ अब एकाडेमिक साइडमा पढाउने आई हेभ अ बुक द्याट्स कमिङ आउट दिस विक बार काउन्सिलको एक्जामिनेसनको एक्जाम ह्यान्डबुक हो Yeah, nice. So this is the second edition. So last year को first edition आयो यसपालि चाहिँ रिभाइज भएर आई थिङ्क आज चाहिँ त्यो प्रेसबाट आउँछ आज चाहिँ ओके सो मलाई एकदम लेम्यान्स टर्ममा बुझाउँदाखेरि होइन सो यो किताबले गर्छ कि त सबैलाई बुझाउँछ सो ल प्र्याक्टिस गर्नको लागि बार काउन्सिलको जाँच दिनुपर्छ सो यो किताब चाहिँ इट्स बेसिकली बार काउन्सिलको एक्जामको सिलेबस अनुसार लेखिया छ कि सो एक हिसाबले गाइड बुक जस्तो गाइड बुकै हो इङ्ग्लिसमा हो यो चाहिँ अब नेपालीमा चाहिँ 2-3वटा किताबहरू अलरेडी थियो तर एक्जाम दिने बेला चाहिँ यु क्यान चुज कि इङ्ग्लिसमा दिने कि नेपालीमा दिने भनेर सो अब मैले पनि आफै पनि इङ्ग्लिसमा दिए हो मैले एक्जाम दिने बेला इङ्ग्लिसमा किताब थिएन क्या सो द्याट सोर्ट अफ एक्जाम चाहिँ थियो गाइड बुक चाहिँ थिएन एक्जाम थियो गाइड बुक थिएन इङ्ग्लिसमा नेपालीमा फेरि फालाफाल सो मलाई नै पढ्दाखेरि प्रोसेस चाहिँ कस्तो हुन्थ्यो भने नेपालीमा पढ्नुपर्ने अनि त्यसलाई ट्रान्सलेट गरेर मैले इङ्ग्लिसमा नोट्स बनाउनु परेको थियो कि बडो इन्ट्रेस्टिङ होइन सो इट्स सो कुल एक्ज्याक्टली सो त्यो आफैले फिल गरिसकेपछि चाहिँ म मात्र त इङ्ग्लिसमा दिने होइन अरू पनि छन् होला होइन मेरै जेनेरेसनको मेरै साथीहरू कतिजना छन् जसलाई इङ्ग्लिसमा दिनु मन छ सो त्यो एउटा ग्याप फिल गर्नको लागि चाहिँ यो किताब चाहिँ पब्लिस यो तिम्रो दोस्रो किताब भयो इट्स द सेकेन्ड एडिसन द्याट्स कमिङ आउट दिस इयर लाइक टुडे probably. How did you get time to do all this, man, while creating such amazing music, huh? अब यस्तै छ टाइम भने त आउँदो रहेछ पाइँदो रहेछ because I love doing it, you know. It's not somebody's forcing me or कसैले गर भनेर गरे होइन. So it's so easy. It's so simple actually. It's very simple. What interesting. Nice, man. And you're the youngest in the band. Yeah, I'm 28. I know that's very fantastic. The youngest one is writing a book. That's really good. And when's it coming out to all the हाम्रो law scholars हरूको लागि चाहिँ हुन्छ नि let's tell everybody नाम के हो के लेखा हुन्छ कसरी छुटाउने यही मात्र हो बजारमा पैरवी बुक्स चाहिँ हाम्रो पब्लिसर हो यो चाहिँ ठ्याक्कै कहाँ भन्ने त्यसलाई कहाँ छ अरे के भन्छ एउटा अनामनगर छिर्ने पुतल सडककै जङ्सनमा छ देयर अन इन्स्टाग्राम एन्ड फेसबुक डिलिभर पनि हुन्छ पैरवी बुक्स भनेर पैरवी इज लाइक द यो लको लागि चाहिँ एकदम इट्स अ पब्लिसर बेसिकली पब्लिसर हाउस हो सो विभ टाइड अप विथ देम फर दिस बुक सो त्यही हो पैरवी बुक्स बुकको नाम चाहिँ एडभोकेट लाइसेन्स एक्जामिनेसन ह्यान्ड बुक भनेर छ Yeah, that's pretty much it. Fair enough, man. Everybody should make sure that you go and buy. ल नपढेकोले पनि त्यो पढ्यो चाहिँ हुन्छ किन भन्दा आखिरमा लको फर्स्ट प्रिन्सिपल नै इग्नोरेन्स अफ ल इज नट एक्सक्युज्ड हो सो ल थाहा पाउनलाई चाहिँ लयरै हुनु पर्दैन हुन्छ नि ल सबैले थाहा पाएको राम्रो हो खास अनि आफ्नो एक्सन्सहरू त्यो हिसाबले गभर्न गर्न सक्यो नि त अफ कोर्स होइन सो इन द्याट सेन्स त्यो जसले पढ्न पनि मिल्छ त्यो इफ युर जस्ट interested about like how the legal system is working त्यहाँ के छ भन्ने भने this is the crash course man it's basically a crash course
The whole idea of the book was also exam दिँदाखेरि अब exam state of mind मा कोही स्टुडेन्ट एउटा स्टुडेन्टको एक्जाम स्टेट अफ माइन्ड कस्तो हुन्छ भने मलाई कम्प्लिटली नयाँ ज्ञान लिनु छ भन्ने हुँदैन क्या होइन इट्स हाउ डु आई अर्गनाइज मलाई क्लासमा पढाएको कुरा अन टु अ 3 hour एक्जामिनेसन पेपर होइन फिलोसफी चाहिँ त्यही हो नि त फर अ स्टुडेन्ट एटलिस्ट एक्जामको बेला सो द होल बुक इज सोर्ट अफ अर्गनाइज इन्टु एकदमै अब्जेक्टिभ र प्रिसाइज भएर कि अनि इट्स कम आउट बिकज मैले त्यसरी पढाएको थिएँ अनि it worked for me. So my assumption is if it worked for me, it might work for out everybody. for some other people also. Exactly, man. Exactly. That's how I see it too. Very interesting. Are you going to pursue your education more? Are you going to I'm practicing too. You practice too? मसँग पनि I have a few cases that I'm looking after. It's एउटा कुनै क्रिमिनल हो कुनै चाहिँ अलिकति कर्पोरेट नेचरको हो So I will practice because this is like he said, this is something that we love doing. हामीलाई कसैले पढ भनेर पढायो होइन आफैले आफ्नो एउटा इन्टेलेक्चुअल ग्रोथको लागि गएर पढायो अनि पढ्दा पढ्दा त्यो फ्लेम आयो त्यो एउटा प्यासन आयो त्यो इग्नाइट भयो जहाँ चाहिँ देयर आर सो मेनी थिङ्स द्याट आई वुड वान्ट टु मेक इट राइट होइन त्यो गर्नलाई त म पहिला अवेर हुनु पऱ्यो नि त भन्ने चिजहरू थियो सुरुमा अब चाहिँ इट्स कमिङ मोर इन्टु प्र्याक्टिस होइन आइ एम लर्निङ एभ्री डे भनौँ न सो या इट्स फन यो प्र्याक्टिस चाहिँ छुट्दैन इन्ट्रेस्टिङ दिपेश तिमी बस्दा बस्दा आधा लयर बनिसक्यो बनिसक्यो अर्ध कानुनी व्यवसाय हो तर यस्तो हुन्छ कि इट्स सो इन्ट्रेस्टिङ होइन द्याट हाम्रो एउटा लिगल पोइन्ट अफ भ्यूबाट आर्गुमेन्ट्सहरू एउटा थटहरू ड्रिभन भइरहेको हुन्छ नि त अनि उसको चाहिँ एउटा लेम्यानबाट भइरहेको हुन्छ नि त सो त्यो दुइटै जब क्रस पाथ गर्छ नि भने त्यो अति बवाल हुन्छ त्यो चाहिँ हुन्छ नि ओ वाउ भनेर हामीलाई पनि एउटा रिफ्लेक्सन हुन्छ उसलाई पनि हुन्छ ए यस्तो है भनेर सो त्यो रमाइलो छ इन्ट्रेस्टिङ म्यान अलराइट एउटा कानुन द्याट वी सुड चेन्ज राइट अवे ल अल थ्री गो फर इट एउटा कानुन ओहो त्यस्तो त ठुलो क्वेसन ल बिग क्वेसन म्यान ल लेट्स डु इट what should we change right away चेन्ज भन्दा पनि Fix. वाट वी क्यान अप्लाई राइट अवे चाहिँ त्यसरी सोच्दाखेरि चाहिँ मलाई चाहिँ बेटर होइन मलाई चाहिँ आमाको नाममा नागरिकता दिनुपर्छ जुन हाम्रो संविधानमा अलरेडी लेखा छ नागरिकता ऐनमा अलरेडी लेखा छ तर अप्लाई गर्दाखेरि त्यो प्र्याक्टिसमा छैन कि सो कि त त्यसलाई अप्लाई गर्नु पऱ्यो कि त यस्तो कानुन आउनु पऱ्यो जहाँ चाहिँ लोकल लेभल गभर्मेन्टलाई अकाउन्टेबिलिटी क्रिएट गरोस् दिएन भने देयर आर सर्टन कन्सिक्वेन्सेस भन्ने जस्तो किसिमको एउटा चाहिँ आई थिङ्क द्याट इज वाट वी रियली निड राइट नाउ अनि मेरो मोस्ट रिसेन्ट एक्सपिरियन्स पनि यही इस्युमै भए भएर चाहिँ मेरो अहिले टप अफ द हेडमा चाहिँ यो आएको मनकै कुरा गर्यो अर्को कुनै खै त्यस्तो फ्याट्ट भन्नलाई त के छैन दिपेश के छ तिमीलाई I don't know. He invited the elements and they're talking about law today. अघि हामी कुरा गरिरहेको थियौँ बाइकमा सँगै आज त्यही त्यो स्योर लको बारे सोध्छ होला के हुन्छ यार by the way I want to understand the thought process of a guest man go for it like tell me the thought process के हुन्छ भने जस्तो आज हुन्छ नि होइन पडकास्टमा आउने भनेपछि होइन I've never figured this बेसिकली अघि म ड्राइभ गर्दै गर्दाखेरि चाहिँ के अरे के एजेन्डाज होला है आजको भनेर हामी कुरा भइरहेको थियो अनि उसले चाहिँ त्यही होला लको क्वेसनहरू दुइटा होला यो त्यो होला है अनि ठिकै छ जे हुन्छ राम्रै हुन्छ ब्यान्ड कहिले फर्म भयो कसरी भेट्यो what was in your mind माई माइन्ड म त एक्साइटेड थिएँ एकदम एक्साइटेड थिएँ म त तर त्यही अब के अब जे हो त्यही हो भन्ने कुरा नि होइन मलाई कहिलेकाहीँ लाग्छ कि म कहिलेकाहीँ सोध्छु कि होइन गेस्ट आउँछ अनि त्यसपछि वाट डु दे थिङ्क बिफोर दे कम हुन्छ होइन अनि त्यसपछि म पनि जान्छु नि त आई गो टु सो मेनी डिफ्रेन्ट थिङ्स होइन अहिले आइएम टेकिङ ब्रेक फ्रम अ लट अफ थिङ्स होइन अनि त्यसपछि म पनि सोध्छु कि हुन्छ नि होइन म जेनरली हेर्दिनँ कि त्यो के रहेछ भनेर हुन्छ नि होइन आई वान्ट गो एन्ड डु अब्रप्ट थिङ्स हुन्छ नि इट्स मोर फन एन्ड यु ट्राई न्यू सेट एन्ड यु टक अबाउट लाइक अननोन थिङ्स हुन्छ नि होइन इट्स मोर फन and I go to podcasts and like TV shows and things like that and this is कहिलेकाहीँ चाहिँ हुन्छ नि के सोध्ला यार अनि प्रिपेयर्ड हुने तर
के को आधारमा प्रिपेयर्ड हुने सिलेबस पनि छैन गाइडबुक पनि You know, we should come out with a guidebook, handbook, के हुन्छ नि podcast handbook भनेर के हुन्छ नि The do's and don'ts. do's and don'ts भनेर आई नो अ पब्लिसर है नाम के अरे publisher भैरवी बुक्स प्रिन्टिङ इज सो फेसिनेटिङ मलाई यस्तो फेसिनेटिङ लाग्छ कि मलाई प्रिन्ट हुन्छ नि होइन एभर इन माई लाइफ हुन्छ नि आइ एम 34 years old about to be 35 होइन आई लभ टु ओन अ प्रिन्टिङ प्रेस प्रेस के त्यो हुन्छ नि त्यो प्रेसको त्यो मजा हुन्छ त्यो इङ्कको बास्नै मिठो आउँछ नि तिमीले याद गरे गएको छ प्रिन्टिङ प्रेस त्यो इङ्कको बास्ना यस्तो मिठो हुन्छ कि हुन्छ नि मलाई त्यो यस्तो दामी लाग्छ नि मलाई त्यो प्रेसको त्यो हुन्छ नि फेरि पैसा प्रेस गर्ने होइन नि त्यो भए त झन् खत्रै हुन्छ तर मलाई त्यो एकदम त्यो पत्रिकाको त्यो हुन्छ नि त्यो होल प्रोसेस चाहिँ बडो इन्ट्रेस्टिङ लाग्छ कि टु प्रिन्ट समथिङ हुन्छ नि एक रातभरि स्पेसली डेली पेपरको चाहिँ मलाई दामी लाग्छ कि आज नै बनायो कि अहिले ताजा डोनट्स एन्ड इट्स लाइक सेट अन स्टोन भने जस्तै हो त्यसपछि वन्स इट्स इन द प्रिन्ट इट्स देयर फर एभर हो नि त एक्ज्याक्टली हुन्छ नि म त्यो चाहिँ क्या फेसिनेटिङ लाग्छ कि हुन्छ नि लाइक एभ्री डे देयर आर लाइक thousands of people working to get that paper done हुन्छ नि man that is like that's a process okay like the songs that you guys create it's a process like you've put in your input and then it's there and it's going to stay there for ever set in stone I know it is ni I know hopefully it's all yours I know but it's there forever man and I'm sure you guys knew that what I'm going to ask next is what is coming right? Dipesh already knew that when he was sitting on the motorcycle sure yo geet ko bare ma all right spill the beans guys how did the song happen which song guess which song am I talking बिर्सिने हो कि of course how did the song happen It was very spontaneous. Like this was part of the 10-12 releases that we did in a year. first one was Tesaile Hidey Ma हैन yeah that was First one was Samaya, bro. समय यस्तो छ कि there is so many first ones के किन भन्दाखेरि अब हामीले ब्यान्ड जब अफिसियली लाइक अलराइट we're gonna do a band भनेर जब डिसाइड भयो त्यसैले हिँडे म वाज द फर्स्ट सङ द्याट वी मेड टुगेदर होइन तर रिलिज फर्स्ट सङ चाहिँ फेरि समय हो होइन तर यस्तो फर्स्ट म्युजिक भिडियो भन्ने हो भने चाहिँ फेरि बरुमा हाँस्छु हो सो धेरैवटा फर्स्ट वान्सहरू चाहिँ छ यहाँ सो but I think when the day we wrote Tesaile Hidey Ma was the day we decided that we're gonna start a band अनि आई थिङ्क हाम्रो ब्यान्डको नाम पनि त्यति बेला त्यो गीत सकाएपछि पछि बल्ल space earth air water सबै गरेर त्यस्तै भएको लिटरली त्यस्तै भएको हाम्रो एउटा फ्रेन्डले चाहिँ अलराइट नाम चाहिरहेको थियो नि त सो क्लोज यर आइज ओपन यर आइज फर्स्ट थिङ द्याट कम्स टु यर माइन्ड पप भनेर भन्यो होइन एन्ड देन आँखा बन्द गर्दा कसले स्पेस भन्यो मैले फायर भन्यो होला उसले वाटर भन्यो यो सब त एलिमेन्ट्स हो अनि एलिमेन्ट्स राख् तर हामीले फेरि नेपालीमा राख्नु भन्थ्यो कि नाम तत्त्व हुन्छ तर कस्तो त्यो स्टेजमा पनि अलराइट लेडिज एन्ड जेन्टलमेन आई प्रेजेन्ट टु यु तत्त्व नो वे we rehearsed it यो अलिक भएन है जस्तो भएर अनि ठिकै छ एलिमेन्ट्स इङ्ग्लिसै भन्नु फरक पर्दैन दि एलिमेन्ट्स भनेर एलिमेन्ट्स भन्ने थियो पहिला तर एलिमेन्ट भन्ने छ जस्तो लाग्यो एलिमेन्ट्स पनि होला एलिमेन्ट्स पनि होला हेर त एलिमेन्ट्स के अरे रक ब्यान्ड गरेर हाम्रो त्यो युट्युब के अर्कै एलिमेन्टसँग लिङ्क भएको थियो क्या बिचमा तर आई थट इट वाज द हेरेर के रहेछ लेट्स फिगर दिस मैले आज हेर्दिम न त आज खोजौँ ल द थिङ्स द्याट वी डोन्ट वान्ट टु गुगल स्योर छ होला नि हाम्रो यो संसारमा हाम्रो मात्रै दिमागमा त एलिमेन्ट ब्यान्ड इज अमेरिकन ज्याज फ्युजन एलिमेन्ट्स मात्रै रहेछ एलिमेन्ट्स ल सकियो जन्मेकै थिएन अङ्कलहरू होइन आठ वर्ष ठिकै छ Because they knew, man, we were coming. तर यिनीहरूले निकालेर स्टन्न गरेर होइन मेहनत गरेछ
होइन छ त्यहाँ लिबरल आर्ट्स अर्को के छ द एलिमेन्ट्स होइन गुगल अरू के छ एलिमेन्ट्स द एलिमेन्ट्स भनेर छ कि छैन गुगल गरेर द एलिमेन्ट्स भनेर आउँछ कि हुन्छ नि आइम स्योर कतै न कतै के African एउटा चाहिँ इलेक्ट्रोनिक म्युजिक टाइपको छ क्या जुन चाहिँ हाम्रो युट्युब चाहिँ somehow we got mixed with them क्या हाम्रो प्लेलिस्टमा उनीहरूको बज्ने क्या त्यही भने भन्नाले हाम्रो I don't know channel- what happened. हाम्रो च्यानलसँगै त्यो के भएर लिङ्क भइदियो क्या सो हाम्रो दि एलिमेन्ट्सको च्यानलमा जाँदा दिस अफ्रिकन ट्राइबल ब्यान्ड कल दि एलिमेन्ट्स आउँथ्यो क्या आई थिङ्क उनीहरू पनि 3 जना छ द होल एल्गोरिदम गट कन्फ्युज के बेसिकली वी ह्याक्ड द एल्गोरिदम के हेर त द एलिमेन्ट्स भनेर अफ्रिकन ब्यान्डहरू अनि गरेर पछि हट्यो अहिले हट्यो हो कि त्यसो के भयो अनि हट्यो होइन हामी ग्रो भयो नि त हाम्रो चाहिँ मोर लाइक भेरिफाइड हुन थाल्यो युट्युबमा पनि तिमीहरूले tick mark ल्यायो। टिक मार्क ल्यायो छ र टिक मार्क छ रहेछ अस्ति हेरेको स्पोटिफाईमा चाहिँ छ। स्पोटिफाईमा युट्युबमा पनि छ होला छ होला युट्युबमा टिकमार्क होइन ऊ I चाहिँ mean we're monetized so टर्निङ माइक अन भयो छ ऊ आर्टिस्टको साइन छ त्यो म्युजिकको साइन आउँछ नि तपाईँहरूको ऊ छ युट्युबमा कि स्पोटिफाईमा युट्युबमा चाहिँ हुन्छ मलाई चाहिँ अफ्रिकन ब्यान्ड हेर्नु मलाई weird थियो क्या त्यो मोमेन्ट हुन्छ नि एन्ड इट लास्टेड अ फ्यु मन्थ्स क्या एक्चुअली no man for a long time it was there man ए त्यो म्युजिक यो के हो बाइ द आर्टिस्टहरूको लागि यो चाहिँ वे जुम आउट त देखाउँदा Official artist channel. पेजमा पनि नाइस नाइस यस्तै यस्तै चटक छ अब के अनि गर्ने छ नि कान्ट इभन लाइक एस्केप इट So the- सब्सक्राइब हान्नु त त्यहाँ सब्सक्राइब सब्सक्राइब के गरेको बेल आइकन बेल आइकन यो पडकास्ट हेरेर आएको अरूले पनि प्लिज यस्तै गरिदिनु है प्लिज प्लिज यु नो हाउ टु से इट राइट से त भन्न प्लिज भन्न म सुन्नु एकदम सुन्नु मन छ मलाई भन्छ तँलाई आउँछ नि कसरी भन्ने थियो सब्सक्राइब बेल आइकन के अरे प्रेस सब्सक्राइब होइन कम अन यु नो व्हाट टु डु गो अब ठ्याक्क आउँदैन नि त सब्सक्राइब मात्रै बेल आइकन थिच्नुहोस् दबाउनु अहिले चाहिँ आउँदैन रहेछ त्यो अहिले आउँदैन अफ्रिकन थिङ I think we अहिले छैन outweighed them man. Yeah, you guys अहिले took भेट्यो भने over. मात्रै आउँछ You guys kind of took over. Anyways, we're talking about the first music video, Oh, first yes. song. बरुमा हाँस्छु समय त्यसैले हिँडे म सो फर्स्ट चाहिँ त्यसैले हिँडेँ म लेखेको दिन चाहिँ वी डिसाइडेड वी गन डु अ ब्यान्ड भनेर त्यति बेला हामीसँग एलिमेन्ट्स भनेर ब्यान्डको नाम पनि थिएन कि तर एलिमेन्ट्सलाई हामीले के अरे सरी त्यसैले हिँडेँ मलाई चाहिँ स्टुडियोमा गएर रेकर्ड गरेर त्यसको भिडियो झिक्नु चाहिँ अलिकति टाइम लाग्यो हो सो इन बिट्विन हामीले हाम्रो बरुमा हाँस्छु भन्ने गीत थियो सो त्यो ढ्याक्डु ढ्याक्डु स्टुडियोमा गएर रेकर्ड गरेर भिडियो सिडियो खिचेर हामीले त्यो रिलिज गरिदिउँ त्योभन्दा अगाडि समय रिलिज गरे हो क्यारे होइन अनि त्यो बरुमा हाँस्छु थियो त्यसको भिडियो खिच्यौँ तर अति टाइम लाग्यो त्यो भिडियो आउन फनी होइन? भयो क्या भिडियो टाइम लाग्यो हामी यस्तो पिस्ड अफ भयो द्याट वी वेन्ट टु अ स्टुडियो हामी झ्यामझुम एउटा गीत रेकर्ड गर्थ्यो झ्यामझुम भिडियो निकाल्थ्यो रिलिजै गर्दै क्या अब फर्स्ट सङ केलाई भन्ने हो केलाई भन्ने फर्स्ट सङ प्रोसेस के थियो एउटा होइन अहिले सुन्दाखेरि इट्स सो सिम्पल के हुन्छ नि रिलिज गर्यो भनेर के हुन्छ नि इट्स सो इजी टु हियर द्याट आउट हुन्छ नि होइन तर त्यो सबैको अहिले स्पेसली युट्युब आइसकेपछिको जुन जेनेरेसनको म्युजिसियन्सहरू हुन्छ नि होइन द प्रोसेस साउन्ड सो सिम्पल इट्स नट द्याट सिम्पल एज वेल के हुन्छ नि मान्छेले सोच्दाखेरि हामीले गयो रेकर्ड गऱ्यो अनि त्यसपछि युट्युबमा रिलिज गऱ्यो होइन प्रिभियस जेनेरेसनको आर्टिस्टहरूसँग मैले कुरा गर्दाखेरि अफकोर्स त्यो उनीहरूको हर्डल्स अर्कै खाले थियो होइन तिमीहरूको अहिलेको हर्डल अर्कै छ कि द वान्स द्याट आर गन गो एन्ड स्टार्ट नाउ दे हर्डल्स आर गन बी लाइक समथिङ डिफरेन्ट कि हामी त टिकटकमा रिलिज गरेको नि त्यो पनि दिन आउन सक्छ होइन बट हु राइट सङ्ग्स इन द ब्यान्ड लाइक बिकज लिरिकली होइन ब्रोज Bros. You guys are next level, man. Especially, you know which song I'm talking about. I know. Who writes all the lyrics? So lyrics it's so I come up with एउटा idea of maybe what the song is going to be of होइन अनि केही शब्दहरू म लेख्छु त्यसपछि at one point especially with the new album Urjaको writing process was different than all these singles that we released before the album.
सो बिर्सिने हो कि ठुला ठुला सहर सपनाको मायालु भन्दा चाहिँ ऊर्जाको राइटिङ प्रोसेस वाज डिफ्रेन्ट किनकि ऊर्जा लेख्दा हामी सबैजना सँगै नै बसेर लेखा हो तर त्योभन्दा अगाडिका सिङ्गल्सहरू चाहिँ इट फर मी इट युजली युज टु बी लाइक अन नाइट टाइममा राति सबै अब दिनको काम माता चढ्थ्यो होला काम कर्म त्यो नृत्य सकिसकेपछिको त्यो एउटा क्वाइटनेसमा चाहिँ द्याट इज वेन दोज सङ्ग्स सोर्ट अफ टुक सेप एन्ड टुक लाइफ अनि लिरिकली चाहिँ त्यसपछि म्युजिकली त सँगै बसेर गर्ने द्याट्स फेरि अनदर यात्रा हो त्यो फेरि आई थिङ्क यस्तो अहिले त्यही यो 10वटा सिङ्गल चाहिँ ईशानले के एउटा तृप्त भावनामा लेख्यो अनि हामीलाई पनि वाउ बनाइदियो हो अनि देन हाम्रो पनि अब त्यही लाइक एज वी रोट 10 सङ्ग्स हामीलाई पनि गाह्रो भयो कि द्याट ईशान एक्लै लेख्दाखेरि चाहिँ त्यो म्युजिकलिटी त्यहाँ छिराउन गाह्रो भयो क्या होइन सो इभेन्चुअली हामीले हाम्रो होल राइटिङ प्रोसेसै इभल्भ गर्यो क्या द्याट त्यसपछि 2020 2020मा चाहिँ लाइक आई केम अप विथ दिस आइडिया गाइज जाउँ फार्मतिर जाउँ बसौँ त्यहाँ 10-15 दिन क्याम्पिङ गरौँ सो वी वेन्ट टु पोखरा अनि पोखरामा त्यहाँ एकजना दाईको ओरेन्ज फार्म भन्ने छ होइन त्यो चाहिँ यस्तो छ कि पहाडले सराउन्ड भएको त्यहाँ कोही पनि बस्दैन अनि बिचमा एउटा मात्रै फार्म छ क्या सो टेक्निकली हामी जङ्गलको बिचमा थियो क्या अनि त्यहाँ जाम त्यहाँ गएर गीत लेखौँ बिकज हाम्रो एउटा गीत अपरिचित चाहिँ हामीले डिफ्रेन्ट वेमा एउटा कम्पोज गर्न खोज्दाखेरि चाहिँ त्यो एन्डै भएन कि त्यो गीत काठमाडौँ बसेर गीतै सकेन क्या अब गीतको लिरिक्स इज नदेखेको ठाउँको तस्बिर बनाऊ होइन अब आई थिङ्क गाइज इट्स टाइम टु लिभ वाट वर सेइङ म्यान हुन्छ नि नदेखेको चिज अब गर्नु पऱ्यो अनि बल्ल यो गीत सकिन्छ भन्ने एउटा त्यो सेन्सले चाहिँ लाइक वी वेन्ट टु द्याट फार्म वी रोट लाइक 5 songs वी केम ब्याक अनि वाज सच अ लिबरेटिङ एक्सपिरियन्स द्याट 2021मा हामी फेरि गयो अनि गएर 15 दिन बस्यो हामीले ऊर्जा लेख्यो अनि सो यो चाहिँ अब दिस चाहिँ इट्स इभल्भ क्या हामीमा पनि यो इभल्भ भयो द्याट राइटिङ प्रोसेसै हामीले हाम्रो चाहिँ चेन्ज गरिदियो क्या सो अनि त्यसमा त्यही अब भनौँ न ईशान इज आवर पेन आई एम द मेलोडी हि इज द ब्यालेन्सर दुबेला ब्यालेन्स गराउने कनेक्ट गराउने होइन सो नबोलिकन सबैको एउटा रोल छ अनि सबैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो क्या यहाँ चाहिँ अनि यो प्रोसेस चाहिँ यस्तो किक दियो यसले कि अब आई थिङ्क जिन्दगीभरि यही हो जस्तो भइसक्यो अहिले There's no going back now. Nice. That's interesting. यार मैले अघि नै भन्दै थिएँ म गाडीमा आउँदाखेरि के अरे जिन्दगीको गाडी नै सुन्दै आउँदै थियो भनेर भनेको थिएँ नि मैले होइन भाग भयो हुन्छ नि होइन सपनाको मायालु भयो हुन्छ नि होइन तर बिर्सिने हो कि इज नेक्स्ट लेभल शिट म्यान honestly guys it's next level like it's literally next level how you guys did it I don't know even we don't know I think राम्रो चिजहरू चाहिँ होइन धेरै टाइम लाग्दैन क्या बनिहाल्छ क्या अनि बिर्सिने हो कि सपनाको मायालु आई स्टिल रिमेम्बर यो गीतहरू मैले मेरो साइडबाट कम्पोज गर्दाखेरि इट वाज 1 टेक क्या 1 टेकमा मैले फर्स्ट टाइम मैले यो गीतमा जे हाने नि खास रेकर्डिङमा नि त्यही हो क्या बिकज द्याट्स वाट इट इज म्यान इट इज वाट इट इज जे मलाई आयो मैले पनि त्यही दिने त हो अनि इट डिडन्ट टेक टाइम टु लाइक इभन थिङ्क हुन्छ नि त्यो सोच्न नि परेन लाइक अ नेचुरल फ्लो अफ it came very naturally okay? So there was no resistance there you know alright break it down so birsine ho ki lekdakheri I think the whole writing process lasted for 15 minutes to be honest है 15 मिनटमा त्यो गीत सक्या हो कि लेख्न चाहिँ अनि आई रिमेम्बर एउटा लाइन चाहिँ त्यो रात आएन त्यो 15 मिनटमा एउटा लाइन चाहिँ आएको थिएन कि कुन लाइन भने समय चाहिएले हो घडी नै रोकिदिए भन्ने लाइन चाहिँ द्याट लाइन डिन्ट कम सो त्यो मेरो नोटबुकमा लेख्दाखेरि अब सेकेन्ड भर्स भन्यो अनि फर्स्ट 2टा लाइन थियो अनि आई न्यू द्याट भर्स निडेड टु हेभ 4 लाइन्स इन अल टुगेदर फर्स्ट लाइन आयो सेकेन्ड लाइन आयो थर्ड लाइन खाली छ कि त्यो नोटबुकमा अनि त्यसपछि 4th लाइन चाहिँ थियो कि होइन सो आई डिन्ट थिङ्क अबाउट इट मैले आई डिन्ट इभन फोर्स इट त्यो फोर्स फर मी वाज लाइक राइटिङ एनी अदर पिस हो नि त त्यो
वाउ दिस इज लाइक द सङ भन्ने हिसाबले लेखेकै होइन नि त त्यो होइन. सो द 4th लाइन वाज मिसिङ. अनि भोलिपल्ट चाहिँ म जाममा बसिरहँदाखेरि अब आई वाज सोर्ट अफ गोइङ थ्रु हिजो यो लेखाएको थियो अब कस्तो के होला भनेर. अनि द्याट्स वेन द्याट लाइन केम इन. त्यो समय चाहिएले ऊ घडी नै रोकिदियो अरे, ओ यो त मिल्छ होला है यो गीतको लागि भनेर मैले त्यो जाममै बसेर फोनमा टाइप गरेँ. सो द्याट्स हाउ द सङ वाज कम्प्लिटेड भनौँ न लिरिकली चाहिँ. सो इट वाज अ भेरी त्यो एफर्टलेसै थियो कि. अनि इट फेल्ट भेरी नेचुरल. त्यो एकदमै नेचुरल फिल भयो. अनि त्यति बेला चाहिँ आई रिमेम्बर मैले आई ह्याड जस्ट कम्प्लिटेड मनसुन किताब सुबिन भट्टराईको. मैले द्याट वाज माई लेटेस्ट रिड के त्यो बेला. सो आई अनेस्टली फिल लाइक अहिले यसो रिफ्लेक्ट गर्दाखेरि द्याट होल स्टोरी ह्याड अ लट टु डु विथ द त्यो सङको चाहिँ एउटा अन्डरलाइङ फिलिङ, अन्डरलाइङ इमोसन अफ ट्रेजेडी, अफ मेलान्कोली हुन्छ नि. आई थिङ्क त्यसले नै इन्फ्लुएन्स गरे हो जस्तो लाग्छ. द्याट इज वेयर द रुट, the seed. You want to picked it thank up him? from. Yeah, I want to thank him. Yeah. He came to the podcast अस्ति. ए हो? No. Yeah. Small world. राम्ररी थ्याङ्क यू भन्नु. Thank you for the book. Thank you, Law. Thank you, Lord. So yeah, that book, I think it was like the underlying philosophy of how that song came into play. The emotion of it, भनौँ न. त्यही हो. And then you wrote it, you took it to the boys. Yeah. Yeah. त्यही त भयो. अनि त्यसपछि we went to मनोज केसी दाई केजेसीमा. अनि we recorded that song with मनोज दाई. अनि मनोज दाई अनि ऊ मन्जिल थियो. मन्जिल. पहिला त तिमीले यतिकै रेकर्ड गर्यो. फर्स्ट रेकर्ड उसले यतिकै गर्यो. अनि त्यसमा हामीले नै लाइक यो यस्तो गर्दा राम्रो हुन्छ होला यार भनेर एउटा हामी डिस्कस गऱ्यो. ऊ गयो रेकर्ड गऱ्यो, दिपेशले ड्रम्स बजायो होइन. अनि देन अब टुबर्ग ओपन आयो नि त. सो वी वर इन अ रेकर्ड लेबल आर्बिट्रीमा थियो. आर्बिट्रीले चाहिँ तिमीहरूको लागि राम्रो एक्सपोजर हो, यो गर, यो गर्नुपर्छ तिमीहरूले टाइपको भन्यो. अनि वर लाइक ओके ह्याप्पिली हुन्छ नि. सो वी वर द फर्स्ट पर्सन यो टुबर्ग ओपन सेसन हुँदाखेरि द्याट हु वेन्ट टु मनोज दाई टु टक अबाउट दाई रेकर्डिङ गर्ने होइन भनेर क्या. अब एन्ड कोही गएको थिएन त्यतिखेर होइन. हामी चाहिँ एक्साइटेड, हामी गयो. अनि वी रेकर्डेड लाइक वाट 3 songs इन 2 sessions. 3 songs 2 sessions. मनोज दाईले पनि ब्यान्डको हो म त के गर्दिनँ, तिमीहरूलाई जे गर्नु छ गर न. सो लाइक फाइन लाइक गऱ्यो. अनि rest is history. Very, very interesting. So when we look at that video, open that video X. Live वाला हो. Live वाला भने है मैले ओपन सेसन को अरे हैन. Of course म एबर्टीलाई फोन गर्छु अहिले. हैन, one of the highest listened YouTube भनेपछि watched हैन त, watched videos in the country जस्तो लाग्छ मलाई. यो एबर्टीको त बिगेस्टै होला यो, one of the biggest होला हैन. I think so. I mean before like they were already स्वप्न, नितेश थियो, नट्टु थियो. लाइक एक्चुअली हामी मात्रै त्यहाँ नन स्टार थियो के, सबैजना अलरेडी स्टार पिपलहरू थियो के त्यहाँ. तर यस्तो लाइभ त फर्स्ट नै होला. लाइभ त फर्स्ट लाइभको चाहिँ फर्स्ट अफिसियल हो नि. Wow, that song has 54 million views, man. कसरी भन्नु है, seriously, it's such a beautiful song. Yes. है साँच्ची म बिर्सिरहेँ. हो त नेपालको सबसे हाइएस्ट वाच्ड के छ होला? Go to Music Nepal त, Music नेपालकोमा हेर्न मिल्छ. Music नेपालको होला मोस्ट प्रोबब्ली. त हो र सबसे हाइएस्ट वाच भिडियो कुटुमा कुटु हो नेपालको. I wouldn't be surprised किन भन्दा त्यो त्यस्तै हो होइन. कुटुमा कुटु है साँच्ची. 171 million. फुलबुटे सारी पनि होला है. होइन फुलबुटे 84 million. त्यो प्रकाश सपुतको पनि हुन सक्छ. प्रकाश ब्रोको गलबन्दी रिसेन्टै हो अझ. गलबन्दी 51 million होला सायद.
You've been listening to everything. यो गीत दामी छ यार तर मलाई गीत क्या राम्रो लाग्छ प्रकाश सपुतको सबै राम्रो छ अति दामी लाग्छ म प्रकाश सपुत पनि एकदम राम्रो तर यो उ गर्नु अगाडिको होइन XD रिमेम्बर योभन्दा अगाडि त्यो रिअपलोड गरे हो नि रिअपलोड भएर हो त्यो काटेर त्यो सिन होइन नभए त यो कति बढी सक्थ्यो होला यो होइन त्यो रेस के अरे त्यो रेसम फिलिली त्यो पनि वायर ए जालमा जालमा होइन त्यो त त्यो कभर डान्स वाला यसो त म्युजिक नेपालकोमा जाऊ त म्युजिक नेपालको च्यानलमा जाऊ म्युजिक नेपाल भन्दा यो चाहिँ अर्कैमा होइन यो त बुढा सुब्बामा भयो म्युजिक नेपालमा जाऊ त एकपल्ट म्युजिक नेपालको च्यानलमा सबसे पपुलर कुन रहेछ हेरौँ न म्युजिक नेपाल 7 million subscribers म्युजिक नेपाल इज द बिगेस्ट युट्युब च्यानल अफ नेपाल होइन 33 million प्रमोद दाईको रहेछ 33 million रहेछ यो गीत सुनेपछि मैले प्रेम गीतको बडो इन्ट्रेस्टिङ छ बाँचेकै एकदम मैले सोचेको जस्तो भन्ने बडो इन्ट्रेस्टिङ छ यो गीत एनिवेज गो ब्याक टु एभ्री बडी हामी एक राउन्ड हानेर इट्स लाइक द वियर्ड साइड अफ युट्युब क्या हुन्छ त्यो कहाँबाट कहाँ पुग्छ लाइक प्राइम एक्जाम्पल सर when you guys perform मलाई अहिलेसम्म याद छ त्यो म तिमीहरूको गीत गाउँदाखेरि हुन्छ नि वर्ड बाई वर्ड बिर्सिने हो गीतको चाहिँ के अरे वर्ड बाई वर्ड मान्छेले गाउँछ नि होइन हाउ डिड यु feel That's orgasm, man. That's orgasm. That's what we strive for. That 3 minutes is what we live for भन्ने कुरा चाहिँ त्यसले रिइन्फोर्स गर्छ एकदम like this is it त्यो बेला चाहिँ त्यो दिमागको भोइस पनि चुप लाग्छ कि nothing in the world is more powerful than that भन्ने फेरि यस्तो हुन्छ कि हामी इन इयर्समा हुन्छ त्यो आइसोलेटेड हेडफोन्स बाहिरको खास केही सुन्दैन नि त तर पनि मान्छेको आवाज सुन्दाखेरि त यो त म्यासिभै भइरहेको होला है भन्ने एउटा फिलिङ चाहिँ आउँछ क्या सो इट्स भेरी त्यो फिलिङले चाहिँ आफूलाई पनि बच्चा बनाइदिन्छ कि एउटा हुन्छ नि तिमीलाई कस्तो हुन्छ तिमी त ठ्याक्क एक स्टेप पछाडि हुन्छौ आई मिन लाइक यो गीतको चाहिँ एक्चुली लाइक रिमेम्बर हामीले त्यो स्टप पार्ट के होइन वी डिसाइड एक दिन चाहिँ हामीले लाइक त्यो एउटा लास्ट कोरसमा चाहिँ वी स्टप इट के एन्ड वी लेट पिपल टु सिङ इट and then we are going to play the chorus part and it's like wow dream come true that was the dream never gets old man man never gets old people are always excited to sing along and that part and we all are like wow and so we did it even the people it's like so good यस्तो यो गीत सायद अब हामीले जिन्दगीभरि बजाउन पनि पर्ला हैन I don't mind man I would like happily play this भन्ने कुरा for the rest of your life it's a nice song it's a nice I like it a lot man seriously हुन्छ नि यहाँ सुबिन दाइलाई पनि एउटा त्यो क्रेडिट दिइसक्यो होइन थ्याङ्क्स फ्रम मनसुन भनेर अर्को के थियो अरे दाइको अर्को के नयाँ किताब आउनु लाग्छ अरे हामीलाई अस्ति भनेको कस्तो किताबको नामै बिर्सेँ मैले इज वर्किङ अन याद छ रिमेम्बर आई फरगट टु नयाँ किताब आउँदैछ नयाँ गीत आउँदैछ नयाँ एल्बम आउँदैछ है we should have him like in the band man art director भनेर oh man I'm gonna send him a message I'll send him a message you'd be happy man I'm sure Subindai would love to collaborate yes he's got such a beautiful son होइन and छोराको नाम के भन न शब्द wow man that's deep shit it's beautiful the words are amazing हुन्छ नि होइन you guys should definitely get him as one of your के भन्छ consultants story consultant यो कहाँ हो दोलखा this is Kalinchok दोलखा कालिन्छ कहिले के हो यो अलिकति एक्सप्लेन there's a very interesting story behind this है खास यो गीत चाहिँ होइन हामी यो सुट गर्न चाहिँ गएको होइन क्या हामी किन गएको भन्दा हामी पनि अलिकति पागलै होइन अनि एउटा हाम्रो भिडियोग्राफर बहिनी थियो निशा अनि निशाले चाहिँ त्यही डाइरेक्टर निशा र एन्जनले डाइरेक्ट गरे हो यो होइन अनि उसले चाहिँ के भन्यो भन्दा हाम्रो एउटा सङ छ क्या छ कता भन्ने होइन अनि त्यो सङको लागि वी निडेड अ स्टोरी क्या त्यो गीत अलिक इट्स अ डिप सङ त्यो गीतको वर्ड्सहरू नै मलाई छुन्छ त्यो वर्डहरूले होइन अनि त्यसको लागि एउटा राम्रो स्टोरी खोजौँ भनेर अनि त्यो बहिनीले चाहिँ दाइ हामी त्यहाँ दोलखा गएको बेलामा मैले एउटा गाउँ छ कामी गाउँ छ एउटा अनि त्यो कामी गाउँमा चाहिँ
त्यहाँ यस्तो पीडित दुईजना बुढाबुढीको स्टोरी छ हुन्छ नि इफ वी क्यान गेट द्याट स्टोरी आउट अन द भिडियो त्यो बवाल हुन्छ भने होइन अलराइट ल जम दोलखा भनेर हामी खास अनि अब दोलखा गइरहेछ अब यसो एउटा भिडियो पनि खिच्न पाए त राम्रै हुन्थ्यो लाइक एक तिर्से दोष शिकार हुन्थ्यो भनेर चाहिँ यो चाहिँ अन द वे यतिकै खिच्दै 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 गयो क्या लास्टमा हामी स्टोरी चाहिँ कभर गर्न गएको त स्टोरी त यस्तो भेटेन क्या क्या त्यहाँ हामी एकदम एनजिओ भाइब जस्तो भयो क्या भुइँचालो आएको टाइम होइन अनि त्यो हामी त एनजिओ आएर पुरा त्यो अब रिलिफ दिन आए जस्तो अनि देयर वाज नो स्टोरी एट अल लास्टमा यो भिडियो मात्रै बन्यो क्या सो यो साइड गिग थियो तर यही प्राइमेरी गिग भयो क्या When you think of the new album, tell everybody a little bit about the new album. Urja. खेर नफालो त्यो ऊर्जा चाहिँ अब 5वटा गीत छ एल्बममा ऊर्जा उपहार त्याग भाग अनि इन्द्रिय so these songs were written in a time span of 15 days हामी फेरि काउँ डाँडा नै गएर लेखा हो यो गीत so this was a post first lockdown कोभिडको फर्स्ट लकडाउन भइसकेपछि हामी जनवरीमा गएको 15 दिनको लागि गयौँ हामी we wrote the album there and then we came back त्यसपछि फेरि लकडाउन भयो we were stuck at home for a good 6-7 months त्यसपछि we recorded the album 5150 मा बालाजु हाम्रो पाण्डु दाई स्टिभ दिपित we worked with these guys for the production side भनौँ न of the album that's the album art यो चाहिँ मर्च नेपाल मर्चीको परीक्षितले डिजाइन गरेको एल्बम आर्ट so yeah it's 5 songs the album is called Urja it sort of sums up the theme of the album energy ho that's how we saw life at that point and that's how we see life right now in form of energies I suppose म चाहिँ यो एल्बमलाई कसरी हेर्छु भन्दाखेरि दिस एल्बम इज प्रब्ली वान अफ द मोस्ट ब्युटिफुल कोलाबोरेसन्स द्याट वी एभर डिड भन्ने कुरा क्या किन भन्दा फर्स्ट कोलाबोरेसन वाज विथ रोशन दाई फार्मको दाई होइन उहाँले हामीलाई कोलाबोरेसनै हो हामीले पनि उहाँलाई त्यो पैसाको कहीँ पनि कुरा भएको छैन कि यो एल्बममा पैसा होइन भाइहरू आऊ तिमीहरू गर भन्ने टाइपको फर्स्ट कोलाबोरेसन त्यहाँ भयो होइन सेकेन्ड कोलाबोरेसन 5150सँग भयो क्या लाइक यो होल म्युजिक भिडियो अडियो रेकर्डिङ दिस द्याट कहीँ पनि लाइक पैसा चाहिँ इम्पोर्टेन्ट भएन क्या किन भन्दा हामीले पैसा तिरेर गर्न पनि सक्थेन लेट्स एडमिट इट हुन्छ नि होइन तर काम त गर्नु पर्यो सो हाम्रो फेरि म्यानिफेस्टेसन्स पनि त्यही हो क्या त्यो पैसा इज नट ठुलो कुरा म्यान लाइक काम हो नि त सबभन्दा ठुलो कुरा पैसा विल फलो अनि गर्दा गर्दा कुरै त हो मान्छेसँग राम्रो कुरा गऱ्यो भने सबै सल्युसन निस्किहाल्छ नि भन्ने कुरा क्या देन त्यसरी नै 5150सँग कोलाबोरेसन भयो देन वी कोलाबोरेटेड फर द फर्स्ट म्युजिक भिडियो विथ रबिन गिटार सपको रबिन होइन लाइक जताततै कोलाबोरेसन छ क्या सो यस्तो बिग कोलाबोरेसन हो यो खास कि I think for me it's been एउटा example हो यो मेरो लागि that this is what I like doing man I like to collaborate with people हुन्छ नि पैसा त काम गरौँ न पैसा will follow man हुन्छ नि त्यो a lot of people get stuck like हामीसँग पैसा छैन कसरी गर्ने त्यो नसोच न भन्दा पैसा केही टर्म्समा अड्क्यो भने केही पनि काम हुँदैन कि अन्त बाहिर गएर हेर न होइन अनि त्यो सोच चाहिँ एक्चुअली प्र्याक्टिकली चाहिँ यो एल्बममा अप्लाई भयो क्या Beautiful. This is one of the most beautiful collaborations and मेरो लागि चाहिँ त्यस्तो हो यो Beautiful. I really like it. Dipesh, how I want to understand how your parents take about it. Any family members, how are they taking it? I mean, before the it's obviously like no, होइन तर अब जबरजस्ती गरे हो भनौँ होइन अब if you like it or not यही हो अनि उनीहरूको इमेजिनेसनमा म्युजिसियनको पर्सेप्सन डिफ्रेन्ट थियो हुन्छ नि Is that you? Oh yeah. Is that you? What?
Nice one. Nice one, bro. यो चाहिँ मेरो आमाको लुङ्गी फेमस लुङ्गी कहिलेको आई थिङ्क ऊ त्यहाँ Oh, Manal छ was डेट there. छ त्यहाँ तल 89 हो त्यो हो एकछिन या 89 89 हो त्यो 24 डिसेम्बर 24 89 89 damn bro कता हो Damn, bro. where's that? आई Where's थिङ्क this? यो विशाल नगरमा हामी रेन्टमा बसिरहेको थियो होला त्यति बेला वाउ long time ago man है यो मादल चाहिँ एक्चुअली मेरो मामाले हङकङ लान लाएको थियो यो मात्र ब्रोले ट्राई हान्दिहाले यो फोटो आउँदा क्या इमोसनल भइरहेको म दिपेश wow Yeah, man, like, such a long time ago ब्रोले कसरी निकाल्दियो how does it make you feel bro after such a long time हुन्छ नि playing the drums and playing music for a band which is definitely gonna go ahead and create history down the road how does it feel It feels great. Like, त्यही हो I think त्यो imagination आइडियालाई I think रियालिटीमा कन्भर्ट भइरहेछ अनि I think that's what we as a human ले यो अर्थमा आउने नै गर्न यो अर्थमा आउँछ नि हामी त्यसकै लागि आवाज लाग्छ मलाई चाहिँ अनि that's what I'm doing right now. interesting man interesting mommy daddy Now they are like okay you know छोराले पैसा कमाइरहेछ you know just त्यो कुरा अब त्यो चाहिँ ठिक छ अहिलेसम्म देश विदेश घुम्दैछ घुम्दैछ बजाउँदैछ देखिरहेको छ अनि इट्स फनी लाइक मेरो बाउले चाहिँ इन्स्टाग्राम बनाएको छ कि जस्ट टु फलो माई ब्यान्ड एन्ड मी के अनि स्टोरीहरू हेर्नलाई छोराको कन्सर्ट कस्तो भइरहेछ आउनुहुन्छ कहिले काहीँ न इट डजन्ट कम अब आई थिङ्क उसको ड्याडको आफ्नै यो सिद्धान्त आफ्नै साइड हो किनकि अल दिस टाइम लाइक हि वाज अल्सो क्ल्यासिङ विथ द आइडिया अफ मी बिकमिङ म्युजिसियन अब ड्याडलाई नै अलिकति confrontation या तर एक दिन हुन्छ होला यु नो आइ एम नट लाइक द्याट एक दिन एलओडीमा बोलाउनु पर्छ होइन इमेजिन होइन इन एलओडी एन्ड देन एभ्रीबडी सिङ्गिङ योर सङ मलाई त एक्चुली हामी रङ्गशालामा बजाउन पायौँ Oh man, that's the dream, man. टु लाइक फिल अप स्टेडियम त्यो यु नो द फुटबल वेम्ब्ले पनि होइन के रङ्गशाला के त्यो भनौँ न 1974-80 को रक यात्रा Oh, yeah, man, that That's- नेपथ्य। अब नेपथ्य होइन yeah, man. हामीले त त्यो देखायो हो नि त आई थिङ्क त्यो त्यही इम्प्रिन्ट भएको छ क्या त्यो वेम्ब्ले जाउँला भन्ने कुरा के रङ्गशाला चाहियो। हान्नु पर्यो ब्रो टाइपको के त्रिपुरेश्वर बन्द त्यो चाहिँ ड्रिम हो बडो इन्ट्रेस्टिङ है रङ्गशाला है मैले एमसी गरेको छैन रङ्गशालामा हाम्रै सोमा हाम्रै समय प्लान Yes. Sounds like a plan, man. I really like that. How about your parents? How do they take it now? I would say I feel like they've accepted my way of life also. Okay, obviously suruma resistance. No. The resistance is always there. अब जन्मिँदैखेरि यस्तो दुःख गरेर आयो होइन the amount of pressure my mother had to put on her stomach and her body was insane. So obviously that pressure is very natural. तर अहिले चाहिँ अब त्यही हो I feel like अब I don't know, I might be wrong, but as far as I am concerned, I think they've accepted my way of life. Because एक हदसम्म it has worked out भन्ने कुरा पनि देखिसक्यो नि त. Oh. It's not like I'm calling myself an artist and I'm like lying around my bed all the time and I'm not being productive. त्यस्तो होइन नि त. It takes a lot of effort and it takes a lot of hustle for it to happen. Okay? So I think they've seen that now and that has helped them also accept my way of life. And I understand for them that it's also hard for them to accept me and my way of life and my life choices. I know. Because for them also, it's the first time that this is happening. Neither, ki my child is out there in the world and doing what he is doing. For them, it's also a brand new experience. It's like to आफैले पनि एउटा अन्डरस्ट्यान्ड गर्नुपर्ने सिचुएसन पुग्दो रहेछ कि where you keep yourself in the shoe of your mother and your father and your sister and your grandmother. And then you sort of think,
उसले मलाई कसरी हेर्दा रहेछ त भन्ने कुरा कि सो इट टेक्स अ सर्टन बिट अफ एफर्ट फ्रम माई साइड अल्सो टु अन्डरस्ट्यान्ड वेयर दे आर कमिङ फ्रम इफ दे आर वरिड इफ दे आर स्ट्रेस्ड आउट बिकज अफ वाट आई एम डुइङ किन स्ट्रेस आउट भइरह होला त भन्ने कुरा आफैले पनि बुझ्नुपर्ने रहेछ र त्यो बुझिसकेपछि चाहिँ देन इट्स अबाउट जस्ट स्टेइङ ट्रु टु यर आर्ट फर्म एन्ड इट्स लाइक स्पिकिङ यर ट्रुथ विथ देम अल्सो हुन्छ नि एन्ड लेटिङ देम नो कि म यो गरेर आएको छु कुरा गर्छु नि कुरा गर्नै पर्ने रहेछ कि त्यो चुप लागेर मलाई मान नमाने नमान भनेर त्यो हुँदैन कि एट द एन्ड अफ द डे यु गो होम टु देम एन्ड इफ त्यो घरको इन्भाइरोमेन्टै केओस छ भने देन एभ्रिथिङ एल्स फल्स अपार्ट सो आई थिङ्क इट्स अबाउट लाइक टकिङ टु देम एन्ड यु नो एक्नोलेजिङ देम and then they acknowledging you and accepting you for who you are. So it's been a process for sure. त्यो overnight भएन कि त्यो एकदम process हो अब अहिले पनि अब next level process त आउनै बाँकी छ होइन त्यो I know next level process आउनै बाँकी छ so तर ठिक छ it's working out. Part of life त हो नि त्यो process it's अघि नै हामीले कुरा गरेको छ नि 20s को प्रोसेस 30s को प्रोसेस 30s को प्रोसेस Nice man. Raunaq, anything specific you want to add on this? First thing is त्यही उसले भने जस्तै कम्युनिकेसन हो कम्युनिकेसन भएन भने ग्याप हुन्छ होइन अब पेरेन्ट्सलाई नयाँ तरिका थाहा छैन हामीलाई पुरानो तरिका थाहा छैन सो आई थिङ्क एकले अर्कालाई सिकाउने कुराहरू हो अनि त्यो भयो भने आफै त्यो एउटा क्लोजनेस आइहाल्छ फ्यामिलीमा होइन मेरो लागि चाहिँ इन माई जर्नी 2016मा आएर मेजर एक्सिडेन्ट मेरो फाइनल इयर थियो ल स्कुलको अनि फाइनल एक्जाम्स थियो मेरो एक्सिडेन्ट भयो आई वाज बेड रिडन इन हस्पिटल फर लाइक अ मन्थ आई वाज इन कोमा फर लाइक 5 days अनि सेकेन्ड मन्थ आई वाज बेड रिडन एट होम होइन अनि थर्ड मन्थमा आई वाज अलरेडी टुरिङ के सो काठमाडौँ किलर्ससँग हामी 0 फेस्टिभल गयो क्या अब यो जर्नीमा चाहिँ यो 3 महिनामा चाहिँ मैले एकदम रियलाइज गरेको कुरा अनि जुन मैले अनेस्टली कम्युनिकेट गरेँ क्या द्याट वाज द पोइन्ट फर मी वेन आई हेड टु चुज म म्युजिक गर्छु कि गर्दिनँ क्या किन भन्दा म गिगबाट आउँदा आई डिड स्टुपिड थिङ्स मेरो एक्सिडेन्ट भयो होइन एन्ड देन हो म्यान अनि त्यो पोइन्टमा चाहिँ अब आई हेड टु चुज क्या म म्युजिक गरौँ कि नगरौँ भनेर क्या अनि किन भन्दा अफकोर्स म्यान नो बडी वुड वान्ट यु टु डु म्युजिक बिकज न पैसा राम्ररी कमाइरहेछ टाइम वेस्ट गरिरहेछ होइन जाँड खाएर ढलेर बसिरहेछ कहिलेकाहीँ अब यस्तो कुराहरू पनि हुन्छ नि त अनि त्यो पोइन्टमा मैले एकदम सोचेँ अनि मैले सोचेँ अनि मैले पनि आम्बाउलाई भनेँ क्या आम्बाउ मम ड्याड मैले एकदम सोचेँ कुराहरू होइन तर आई केम टु अ कन्क्लुजन द्याट मैले म्युजिक लेट्स से मैले अहिले ब्यान्डै छोडे पनि म म्युजिक त छोड्न सक्दिनँ होइन सो म्युजिक छोड्यो भने सायद म मर्छु होला भनेर भने क्या प्रब्लली आई बी लाइक एज गुड एज डेड म एउटा लिभिङ अब्जेक्ट मात्रै हुन्छु इफ आई लिभ म्युजिक मेरो लाइफ नै बाँकी हुँदैन ममा सो वाट डु यु वान्ट अ रोबोट सन अर डु यु वान्ट अ सन होइन अनि यो पोइन्टहरू चाहिँ एकदम क्रुसियल थियो मेरो लागि होइन देन 2016 इज द इयर वेन वी डिड एलिमेन्ट्स के सो द हार्डर आई फेल द हार्डर आई केम ब्याक मेरो लागि चाहिँ त्यो थियो क्या यो पोइन्ट अनि एलिमेन्ट्स गर्दाखेरि पनि हाम्रो एउटा सिरियस कुरा भयो द्याट अब यो ब्यान्ड गर्ने भए गर्ने नगर्ने भए छोडिदिने हुन्छ नि द्याट कि त वी आर सिरियस अबाउट इट हुन्छ नि एन्ड वी डु इट फर लाइक द गुड होइन अर वी नगरौँ यार अर हुन्छ नि कामै नगरौँ अरू हुन्छ नि छोडिदिउँ जे छ आफ्नो लाइफमा मुभ अन हौँ तर हामी अपेरेन्टली लाइक हामी 3जना त्यही पोइन्टमा रहेछ जिन्दगीको हुन्छ नि सो गरियो अनि गरियो राम्रै गरियो र अहिलेसम्म गरिरहेछौँ सो अब आमा बाउले पनि बुझिसक्यो कुराहरू हुन्छ नि आई कम्युनिकेट विथ माई मम विथ माई ड्याड एकदम राम्रो छ हेल्दी छ घरमा जुन बिफोर 2010 थिएन होइन आफ्टर 2010 यो एउटा ह्याक भनौँ न लाइफको किन घरमा रिलेसन राम्रो छैन त भन्दा कम्युनिकेसन रहेछ होइन कम्युनिकेटै गर्दैनौँ हामी हाम्रो एक्सप्रेस नै गर्न हामी डराउँछौँ क्या वी अज्युम द्याट पिपल नो व्हाट वी आर थिङ्किङ हामी डराउँछौँ हुन्छ नि अनि
तर होइन आमा बाउ आर लाइक प्रब्ली द बेस्ट फ्रेन्ड्स द्याट वी क्यान ह्याभ राइट Of course. सो आफ्नो मनको कुरा खोलेर एक्सप्रेस गरेपछि चाहिँ उनीहरू पनि मान्छे त यार बुझिहाल्छ नि होइन अनि त्यो पोइन्टमा चाहिँ आफूले पनि उनीहरूको कुरा एक्सेप्ट गर्नुपर्छ क्या लाइक हि सेड हुन्छ नि उनीहरूको सुबाट पनि हेर्नु पऱ्यो आफूलाई उनीहरूले आफूलाई कस्तो देखिरहेछ होइन सो त्यही हो गफ गर कम्युनिकेट गर घरमा एउटा हेल्दी रिलेसन राख एभ्रिथिङ इज एक्सेप्टेड म्यान लास्टमा गएर लाइक माई सिस्टर इज अ डक्टर अब मेरो आमाले अस्ति मलाई यो काम त डक्टरले पनि गर्न सक्दैन यार यो त डक्टर चाहिँ बरु पढेर बन्न सकिन्छ होइन तर यो आर्टिस्ट हुनु भने चाहिँ यो अर्कै रहेछ यार यो त कोही कोही मात्रै हुन सक्दो रहेछ है टाइपको अब आमालाई पनि त्यो रिफ्लेक्ट भइसक्यो क्या होइन अनि मैले पनि मेरो स्ट्रगल्सहरू भनिरहेको हुन्छु नि त लाइक फर इक्जाम्पल टुरमा पिपल थिङ्क टुरिङ इज फन इट्स अभियसली इट्स फन बट नो बडी अन्डरस्ट्यान्ड्स द हार्डसिप द्याट कम्स विथ टुरिङ क्या होइन बिहान 7 बजीसम्म उठिरहेको हुन्छ हामी होइन 7 बजी सुत 10 बजी उठ फेरि अर्को सिटी जानु परिसक्यो होइन अब त्यो एउटा जुन एक्सपिरियन्स भयो नि आमा बाउ पनि दे लाइक सक्ड क्या वा यस्तो हुन्छ है टाइपको क्या सो वी निड टु अन्डरस्ट्यान्ड सबैजना लेम्यान हो कसैलाई केही थाहा छैन सो जसरी एक्सप्लेन गर्यो त्यो त्यसरी नै बुझ्छ होइन सो हेन्स अब कति कुरा दे स्टिल डोन्ट लाइक अग्री टु माई लाइफस्टाइल बट त्यो त जहिले भइहाल्छ नि होइन र त्यो त हुन पनि सक्दैन नि म कसरी त्यो होइन सो मेन कुराहरू चाहिँ आई थिङ्क प्रिन्सिपली सबैजना वान स्पेसमा भयो भने चाहिँ यो एभ्रिथिङ विल बी फाइन म्यान यसमै एड गर्दाखेरि के होइन फ्यान्स हाउ would you want your fans to see you guys individually? Right? Like, how do you want your fans to go ahead and see you? Like, kill your idols. Don't put us at a pedestal. जस्तो लाग्छ मलाई चाहिँ don't think we are superior क्या हामी चाहिँ superior हो भनेर मान्नु हुँदैन जस्तो लाग्छ we come from the same roots. Our ideas and our songs are coming from the same space that you are in also के हुन्छ नि सो हामी त बोली मात्रै रह्यो त्यही कुरालाई द्याट्स अल वी आर डुइङ एक्स्ट्रा के हामी त्यो माइक अगाडि बोली मात्रै रह्यो हामीले इन्स्ट्रुमेन्ट समातेका छौँ यो इन्स्ट्रुमेन्ट हेज बिन अराउन्ड इन दिस वर्ल्ड फर अ लङ टाइम त्यो हामीले क्रिएट पनि गरे होइन हामीले इन्भेन्ट पनि गरे होइन र त्यही हो हामीलाई एउटा हामी सुप्रिम हो भन्ने थटबाट चाहिँ लिबरेट हुनुपर्छ जस्तो लाग्छ आई थिङ्क बिङ अ गुड म्युजिसियन इज बिङ अ गुड ह्युमन बिङ क्या पहिला बिकम अ गुड ह्युमन बिङ आफै हरेक काममा यु विल एक्सेल क्या फर्स्ट थिङ बिङ अ गुड ह्युमन इज भेरी इम्पोर्टेन्ट त्यहाँ त्यो लाइक हि सेड हामी सुपिरियर होइन हामी ह्युमन हो कोही मान्छे आउँछ भने हामी नर्मली बोल्छौँ 1000जना मान्छेसँग नर्मली बोल्न पनि सकिँदैन कहिलेकाहीँ होइन सो त्यो बेला अभोइड पनि गर्नुपर्छ होइन तर सो इट्स लाइक राम्रो ह्युमन बिङ भऊ न म्युजिसियन त आफै राम्रो हुन्छ क्या हुन्छ नि त्यो इन्ट्रेस्टिङ एन्ड आई थिङ्क दिस अप्लाइज टु एभ्री फिल्ड अनि जस्तो मैले अहिलेसम्म जति पनि ठुलो बडाहरूलाई भेटेँ जो मान्छे चाहिँ मलाई रियल this guy is solid man लाग्छ नि त्यो मान्छे has always turned out to be a very good human being क्या so nice in that sense I think being a good human being is utmost important अनि then whoever you are whatever you're doing होइन त्यो त आइहाल्छ नि अस्ति एउटा ड्रेकको गीत थियो कि कसको गीत थियो I'm a little bit confused on this होइन there are two things that I took back okay? I'm so famous now or I'm so rich now that I'm not even relatable भन्छ कि उसले होइन उसको म्युजिकै रिलेटेबल अब नहोला भन्ने उसलाई डर के हुन्छ नि ऊ यति धनी भइसक्यो यति ऊ फेमस भइसक्यो उसको अब उसले लेखेको त्यो मिल्दैन होइन हरेकचोटि म माइक टिप्छु त्यो सुन्नुहुन्छ एभ्री टाइम आई पिक अप अ माइक इट्स गोल्ड विच सो ट्रु होइन मेकिङ मनी right and these guys are making money to the level that it's above all our heads होइन अनि मैले यसो सोचेँ कि हुन पनि हो नि
होइन उसको गीत कसरी रिलेटेबल हुन्छ यदि ऊ अब गएर चाहिँ अब उसले भन्छ होइन आइएम फ्रम द हुड अब इज नो लङ्गर इन द हुड हि मुभड आउट इज इन द म्यान्सन नाउ होइन तर त्यही कन्टेक्स्टमा के हुन्छ नि इफ यु राइट अ हार्ट टचिङ सङ होइन त्यो ट्रेजिक गीत देख्नुको लागि आफै ट्रेजिक हुनुपर्छ भन्ने छ र छैन नि होइन सो इट गट मी थिङ्किङ के हुन्छ नि I think like the way we are seeing our position right now is हामीले बनाएको music is beyond us के it's not about us anymore के it's for the greater good भन्ने पोइन्टमा चाहिँ I think that is where our headspace is right now you know so because यो कसरी आयो भने यो कुरा when we were touring Australia there were these moments that came from the audience okay? After the show people would come up to us and they would be in tears हुन्छ नि मलाई ओइलिएको फुल सुन्दाखेरि it felt like it was written for me भन्ने जस्ता किसिमको जुन when you look into this person's eye and you see tears coming from those eyes and you know that this is real you know that this person actually truly felt it you know it's the truth के अनि यस्तो मोमेन्टहरूले चाहिँ it I think made us realize कि the music we are creating the songs that we are writing when we're touring when we're on stage performing in front of people it's not about us anymore it's for the greater good okay? It's definitely for the greater good and therefore that made us realize that as artists we have this responsibility of being conscious about what we write about and what we are trying to manifest in this world okay? If we want to manifest drugs sex rock and roll then maybe that can happen but is it for the greater good one question or do we want to be talking about things like Urja like khera nafala त्यो ऊर्जा what do we want to manifest in this world होइन सो त्यो एउटा रिस्पोन्सिबिलिटी पनि आउँदो रहेछ तर त्यो रिस्पोन्सिबिलिटीले प्रेसर लिने होइन लाइक वाट वुड आई वान्ट टु पुट आउट इन दिस वर्ल्ड भन्ने क्वेसन के इट बोइल्स डाउन टु द्याट हुन्छ नि वेन आई गो टु बेड एट नाइट आई हेभ टच्ड वान लाइफ है भन्ने रियलाइजेसन कि एटलिस्ट मैले एउटा मान्छेको लाइफ चाहिँ छोएछु सो या दिस होल वाट एभर वीआर डुइङ राइट नाउ we've moved past the point ki it is about us now okay it's everything but about us at this point huncha ni and we don't want to make it about us also सुरुमा गीत सुनाउन गाह्रो के अनि त्यो गीत सुनिसकेपछि अब हामीले बुझ्यो के अब त हामीले जे बोले पनि सुन्दो रहेछ भनेर के हैन सो अब बोली छान्नलाई गाह्रो के अब चाहिँ हुन्छ नि किन भन्दा सी no offense to anybody else, but I don't want to be talking about asses and boobs and party and drugs and this and that. We could have done that. But that's not me, man. My principal le मलाई दिदैन यो कुराहरु भन्नलाई. So now हामी चाहिँ like you said the words are nice. हाम्रो lyrics powerful छ. It's because we want it to be powerful के. हैन we want to spread good manifestations in this world. होइन राम्रो चिज पोजिटिभिटी मान्छेलाई दिउँ न ऊर्जा होइन यति हामीले बोलेको सुनि नै रहेछ भने राम्रै कुरा भनौँ न होइन किन नराम्रो कुरा भन्ने होइन सो हामी अलिक कन्सियस छौँ यो सबै कुराहरू बारेमा बिकज अल आवर लाइफ्स हामी यस्तो त्यो हुन्छ नि अब भनौँ न यो फिलोसफिज प्रिन्सिपल्स दिस द्याट हामी यति चिजहरू हामीले त्यो आफ्नो दिमागमा इन्जेक्ट भइसक्यो कि अब हामी त्योभन्दा चेन्जै हुन सक्दैन क्या वी कान्ट चेन्ज अब हामी त्यही हो हामी यसलाई यसरी नै अगाडि लान्छौँ अनि ओन्ली गुड म्यान राम्रो कुरा म्यान Nice. That's really nice, and I kind of want to end in a super nice note. Right? This is really good. Thank you very much for coming, guys. Seriously. Thank you. I want to see your growth, and I will see your growth, and I'm super psyched, super excited. And this 2022, we'll sit again. We'll sit many more times. It's going to be fun. Thank you. Thank you, Dipesh. Thank you, Raunaq. Thank you. Tomato! Potato. All right, everybody. Cheers.
If you love what we are doing, make sure that you subscribe and turn on notifications. This episode is brought to you by Pulsar.